यो सो रमाइलोको लागि मात्र हो यो शोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन् कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ अब पढ्नुस् अलराइट सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने क्यान कन्सल्टिङ सर्भिसेस छ नेपालमा पनि छ उहाँको अफिस त्यहाँ जानु होला वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला सेपिङ योर करियर नेपाल टु क्यानाडा एन्ड बियोन्ड सो त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ सो अरू के छ उहाँहरूको चाहिँ प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ प्रिपरेसन क्लासेसहरू छ करियर गाइडहरूको कन्सल्टिङ तपाईँको गाइडेन्स स्टडीको लागि मेन भनेको त्यो छ होइन के छ तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ प्रोमो कोड CANCP025 CANCP 025 युज गर्नुभयो भने 50 देखि 100% आइएल्स र पिटी क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ त्यही भएर यो कोड लिएर जानुहोस् कोही पढ्दै हुनुहुन्छ नयाँ पढ्न जाँदै हुनुहुन्छ तपाईँलाई के जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ क्यान कन्सल्टिङ सर्भिसेस सेपिङ योर करियर नेपाल टु क्यानाडा एन्ड बियोन्ड हेलो एन्ड वेलकम ब्याक टु अनदर एपिसोड अफ चिल्पी म त त्यस्तै डार्क हुन्छ होला हाम्रो चटक चाहिँ यति हो एज अलवेज सधैँ हुनुहुन्छ उत्सव सापकोटाजी र म छु र आज हामीसँग हुनुहुन्छ माडवाडीहरूलाई एकदम मनपर्ने खानेकुरा जेरीबाट आफूलाई सुरु गर्नुभएको एना शर्माजी र एना शर्माजीलाई नयाँ फिल्ममा खेलाउँदै हुनुहुन्छ सुदीप्ताजी वेलकम टु द सो गाइस राइटर डिरेक्टर जी बबाल हो यार हेर्दा यिनीहरू कति यङ क्या मान्छेहरू सही हो मान्छेहरू जस्तोहरू बुढा हुन्छ नि त एक्टर सेक्टर भनेपछि आफ्नै कुरा गर्नुभयो सही हो अब आफ्नो इन्ट्रोडक्सन दिनुहोस् मैले यति मैले जानेको अब यसमा बोल्दिनँ तपाईँ कहाँबाट हुनुहुन्छ म त यहीँ काठमाडौँ हो एना ललितपुर पुल क्रस गरेर ललितपुर प्राउडली ललितपुर हामी नि प्राउड काठमाडौँ हो नि त्यही भनेको टु पोल्युटेड टु डस्टी ललितपुर आउन साथ इट्स लाइक बाटो पनि दामी लट मोर ग्रिनरी त्यही त बाटो पनि सफा विदेश जान त काठमाडौँ आउनुपर्छ एयरपोर्ट त त्यही काठमाडौँमै छ पशुपति काठमाडौँ छ पशुपति फिल्मको प्रमोसन गर्ने पनि काठमाडौँ नै आउनुपर्छ करियर त काठमाडौँमै छ पहिला क्या मेरो साथीहरू ललितपुरको थियो अनि विदित छ भन्यो नि ऊ त काठमाडौँ गएको छ भनिदिने क्या अनि काठमाडौँ गएको छ कहिले फर्किन्छ भन्दाखेरि कहाँ कहाँ गएको जस्तो लाग्ने कि काठमाडौँ गएको छ भन्दा त मान्छेले क्या नेपाल भन्थ्यो नि तपाईँले काठमाडौँ नेपाल जानुभएको छ भनेर सो गाइस के छ खबर यार किन आएको तिमीहरू यहाँ होइन के छ हामी चाहिँ यहाँ हाम्रो मुभी रमिताको पिरिति मेनली प्रमोट गर्न आएको तर यसो हजुरहरूसँग गफ बिचमा यसो कुरा पनि गरिदिउँ भन्ने कुरा मैले अघि भनेको थिएँ रमिता अघि मैले ट्रेलर हेरेको थिएँ माथि बसेर उसले फुल ऱ्याल स्याल छुवाएर टाइपको दिएर छ त्यो बबाल हो यार त्यो चिज मिलाए पनि छ जस्तो अब ठ्याक्क अफ टाइममा त्यो ऱ्याल सुविधा भयो भने राखेको थियो नि त टाइमिङमै छ क्या त्यो लागेको छ पेड एक्टर हो बिजोकै रहेछ नि टाइपको छ नामै त रमिता छ मुर्दाले धोकै दिएछ नि र त्यो हुन्छ नि अनि त्यसपछि फेरि रिगर हेरेँ धोका दिने चाहिँ कुन थियो यस्तो टाइपको मैले लिटरली गरेँ हो क्या त्यो दामी छ त्यो हजुरले ट्रेलर हेरेँ के बुझ्नु भयो के लिनु भयो ट्रेलर हेरेर ट्रेलरमा त्यस तिमीसँग रमितासँग अलिअलि यताउति पङ्गा भएछ होइन अनि एज युजल एज जस्ट टिपिकल एउटा एकदम पारामा चाहिँ
म ट्रेकिङ गर्नु आफूलाई फाइन्ड आउट गर्छु भन्ने टाइपको म ब्याग स्याग बोकेर कतै गएर छ अनि त्यसपछि अनि त्यो सिनमा ब्रिजमा समथिङ मस्ट हेभ ह्यापन अनि समबडी इज एक्सप्लेनिङ यु कि लाइफ इज मच मोर ब्युटिफुल देन यु रियलाइज टाइपको त्यो सबै ट्रेलरमा थियो ए गाइज म त लाइफ जिसकेँ म त 41 वर्ष म त मुभी नहेरेँ नि भन्दैछु तर हेरेँ ट्रेलर हेरेँ मैले ट्रेलर हेर्दा दामी छ ट्रेलरमा त्यो तर अलिकति झ्याप धेरै क्या अलिकति बुढो मान्छेलाई अलिक गाह्रो झन्डै त्यो रुने गराउनु बढी छ है झन्डै खिचिज गाडेको मैले त त्यो त्यसमा अलिकति झ्याप छ तर प्रोबेबली युथहरूलाई चाहिँ त्यो चिज त्यो हिसाबमा चाहिँ त्यो फ्लेभरमा चाहिँ आउँछ आई गेट इट मैले त बुझेँ त्यो भनेपछि अब युथलाई त त्यो रेगुलर स्टोरी हो हजुर एन्ड आई थिङ्क हजुरले त्यो झ्याप फिल गरेको नि आई थिङ्क त्यो रामीको स्टेट अफ माइन्ड हो जस्तो लाग्छ कि किन हामीले मुभी खिचेको पनि त्यो के भन्छ कसरी एक्सप्लेन गर्नु यसो हामीले चाहिँ होल मुभी कसरी खिचेको भनेदेखि यो उसको लाइफ स्टेबलै छैन नि त हाम्रो ब्रेकअप भएपछि त माइन्ड कस्तो हुन्छ यो त क्रिस्टोफर नोलन का टाइप सुट होइन र भने खिचेको पनि ह्यान्डलले खिचेको छ कि होल फिल्म अनि अन्टिल द मुभी होल मुभी नै ह्यान्डल छ अनि त्यसपछिबाट 35 र 85 छ क्या एकदमै क्लोजली उसलाई मात्रै ऊ गरेको छौँ क्या हामीले फलो गरेछ अनि ऊ हरेक फ्रेममा छ क्या केही न केही त पत्ता लगाएँ नि मैले केही न केही त अफ छ भन्ने कुरो मलाई क्या साइको पऱ्यो क्या त्यहाँ अब त्यो चिज सो मेबी द स्टेट अफ माइन्ड दामी हो नि त कसैले बुझेको थिएन ल कसम हो यस्तो चिजहरू हेर्दाखेरि एकान्त टक्क बारदलीमा बसेर हेर्नु and then you get it म पनि कम्मर हल्लाउँदै कृपया अहिले कम्मर नहल्लाउँ प्रोडक्सनले भिडियो खिच्दैन भनेर यो ब्रेकअप भन्ने चिज यो लाइक लगभग सबैजना एभ्रीबडी गोज थ्रु इट होइन कोही अब रिसेन्टली कोही त अब लाइक लङ वे ब्याक होइन अनि त्यो हिसाबमा आफ्नै भनेको everyone goes through it but not everyone makes a movie about it भने तिमीले आफ्नै बारेमा लेख्यौ यस्तो ब्रेकअप भन्ने कुरा त अब इट्स माइनर सबको हुन्छ अनि मलाई पनि मैबाट नै आएको इन्सपिरेसन हो होइन ब्रेकअप भएपछि कस्तो भयो भनेदेखि ब्रेकअप भने त माइनर हो त आएन त टेल मी अबाउट त्यसरी भन्यो नि तपाईँले भने त अनि अनि त्यही त अनि त्यसपछिबाट मलाई म आफै ब्रेकअप हुँदाखेरि चाहिँ कस्तो अरूहरूसँग भ्यालिडेसन सिक गर्ने हुन्छ नि ला कसरी मुभ अन हुने यो पेनबाट नै भागे हुने अनि त्यो राइट वे नै होइन रहेछ भन्ने कुरा आफैले फाइन्ड आउट गरेपछि चाहिँ होइन यसमा चाहिँ फिल्म बन्नुपर्छ है भन्ने आज तेरो पनि पहिलाको ब्रेकअप भएर कुरा टेलर स्विफ्टले के बनाउँदै उसले फिल्म बनायो भने होइन हो स्टोरी टेलिङ तिमी अब राइटर अब तिमीलाई लाइक वेन डिड यु कहिले थाहा पायो म लाइक लेख्छु गर्छु टाइपको मलाई त यस्तो होइन मलाई चाहिँ यस्तो भएको थियो मलाई चाहिँ कति धेरै कुराहरू ट्राई गरेँ कि लाइफमा के ट्राई गर्ने केही आइएम गुड फर नथिङ हुने के पनि आउँदैन रहेछ भने तर अनि एक्चुली एउटा सुटिङ हेर्दाखेरि चाहिँ त्यो बिहाइन्ड द सिन बस्दा चाहिँ कस्तो रमाइलो लाग्ने कि अनि बच्चैदेखि चाहिँ यस्तो फिल्डहरू रमाइलो लाग्थ्यो अनि एक्चुली फिल्म मेकिङ पढौँ न भन्दाखेरि चाहिँ अति नै इन्ट्रेस्ट लाग्न थाल्यो कि आई थिङ्क इट वाज ब्याक इन 2016 तिर मैले ब्याचलर्सै फिल्म मेकिङमा गरेँ अनि त्यसपछिबाट चाहिँ झन् अनि त्यही काम गर्दा अहिले अनि आफूलाई चाहिँ लाइक मोर ओभर आई एम लाइक फिल्म मेकर मलाई चाहिँ त्यसमा चाहिँ राम्रो रहेछु अब अरू त के गर्न आउँदैन त्यही नै हो भन्ने कुरा फाइन्ड आउट एउटा चिजमा हम फालेपछि होइन चुम्लुम्मै जस्तो भागवत गीतामा पनि भनेको छ नि somebody who is not committed to something who is distracted by everything. Exactly. Wow. All of a sudden we became spiritual. बुढो मान्छे किन जाने हो नि होइन त तिमी लाग्यो भने तिमीको बारेमा भन्नु पर्यो भने मलाई अरू केही चिज आउँदैन तर सो तिमी यु डाइभ इन्टु समथिङ ज्याक अफ अल मास्टर अफ नन भन्छन् त्यसै त हो नि हाम्रो मेरो जेनेरेसन म चाहिँ त्यस्तै भएँ क्या म पनि यतै पढ्छु जस्तो लाग्यो हो सही हो फिल्म बनाइसक्यो नि त त्यो पनि छुट्टै कुरा हो नि त मेन भनेको एनाको चाहिँ 2013 होइन के हो 14 जेरी मारवाडीको मिठो तर त्यो पनि होइन मारवाडी मात्रै भन्न मिल्दैन हामीले पाटनमा पनि गएर खान्छ नि त जेरी सरी खान्छ मङ्गल बजारमा होइन हामीले नि गरेको छ त्यो चिज हामीलाई पनि जेरी भन्छ ऋषि धमलाले खान्छ जेरी कस्तो कुरा गरेको त्यहाँ 2014 अनि त्यसपछि तिम्रो बिचमा ग्याप भयो
Yes, 2019 पछि चाहिँ अलि मेजर ग्याप भयो किन यो एउटा प्रोजेक्टमा काम गरिरहेको थिएँ तर त्यसपछि कोभिड भयो ओके एन्ड देन हियर आई एम विथ रमिताको पिरती तर मेरो 2टा अपकमिङ मुभीहरू पनि आउँदैछ सुट भइसक्यो त्यो चाहिँ होइन आम नट गर्न टेक नेम्स अहिले फर्स्ट रिलिज चाहिँ रमिताको पिरती हो 2टा चाहिँ सुट भइसक्यो भनेपछि पक्कै पनि एनर्जी पछि पनि आउनुहुन्छ हाम्रो सोमा प्रमोसन अझै बाँकी छ मैले जेरी चाहिँ हेरेँ अब हलमा मैले एउटा त्यही फिल्म हेरेँ होला जेरी चाहिँ हलमा हेरेँ मैले फर्स्ट दामी थियो जस्तो भन्नैपर्छ अब के गर्नु जस्तो यस्तो भयो क्या जस्तो हाम्रो नेपाली मुभी मेरो बेलामा चाहिँ नेपाली मुभी एकदम त्यो यसरी सबैतिर सर्वत्र होइन त्यो एक्सपोज हुने र हेर्न जाउँ भन्ने कल्चर हुने भन्दा पनि केबलमा हामीले विदेशीतिर हामीलाई हाम्रो त त्यो प्रोग्रामिङ त हो अनि त्यो हिसाबमा चाहिँ त्यो नेपाली मुभी हेर्ने अब अहिले सजिलो त सजिलो छ त्यही पनि त्यो एउटा कताको त्यो एउटा इनर्सिया हुन्छ नि मुभी त छ अब प्रिमियरमा आउनु भनेको छ स्योर आउँछु नि म भनेको छ अब त्यो छैन गएको क्या अब त्यो एउटा त्यो हटाउनलाई चाहिँ तिमीहरूले यस्तो म जस्तो अल्छीलाई सजिलो केही छैन यस्तो हुन्छ नि दाइ मुभी पैसा दिनुहोस् त टाइपको छैन कि यस्तो अनि ट्रेलर हाले होइन त युट्युबमा दाइ ट्रेलर मात्रै हेर्दा कहाँ पुग्छ त मुभी नै हेर्नु पऱ्यो क्या के मलाई राति बेलुका हेर्दा उसले भनेको थियो नि भनेर कतै ट्याक्क डाउनलोड हानेर पैसा तिरेर च्याट गरेर होइन म बेलुका हेरेर भन्ने होस् न तर अब पार्किङ सार्किङ मिलाएर अरूलाई नुहाइधुवाइ गरेर कान सफा गरेर फिल्मै हेरेर कान सफा गरेर त्यस्तो छैन त्यस्तो प्लेटफर्म स्याटफर्म नेपालमा छैन नेपालमा चाहिँ त्यही छ त एमएसएम सिनेमा घर किन थाहा त छैन किन थाहा छ तिमीहरू जस्तो फिल्म मेकरलाई होइन त्यो मेन स्ट्रिममा ल्याएर कन्ट्रोल गर्नलाई हो क्या जस्तो इमेजिन तिमीले त्यसरी मलाई डाइरेक्टली बेच्न सक्यो भने डाइरेक्टली किन्यो भने हिजो राति किन्छु नि मैले मुभी आयो नि त पैसा त आयो नि त तिमीहरूको अकाउन्टमा सेट गरेको ठाउँमा बुझ्यौ नि हाम्रो अकाउन्टमा आउँदैन आउँदैन त त्यो छैन र डाइरेक्ट क्वेसन आफै सोध्नु एन्सर पनि आफै दिनु जस्ट मात्र हो के भन्छ कि भनेर मात्र एकदमै गाह्रो कति फेस गर्छ त्यो एज अ यङ झन् पढे लेखेको भनेपछि त बस्नु टिक्नै दिँदैन होला होइन अब अलिअलि राम्रो इङ्ग्लिस बोल्ने देखेँ कि इन्डस्ट्रीमा अलिकति त हल्का मचाउँछ भन्ने डराउँछ के हुन्छ मलाई त थाहा छैन अलिकति भोकल भयो भने अलिकति गाह्रो यस्तो छ कि है अलिकति भोकल भयो नि एकदमै नै मैले त एकदमै नै फिल गरेको छु स्पेसली वर्किङ विथ प्रिभिलेज भएको चिज र प्रिभिलेज अलिकति भएको हिस्ट्री भयो भने आई थिङ्क त्यो हिसाबमा अर्को एङ्गलमा हेर्ने छ त चलन त्यो अब के हाम्रो दोष होइन नि होइन यसरी अलिकति वेल स्पोकन अलिकति भन्नेमा प्रिभिलेज कहाँ हुन्छ त दाइ सोध्छ नि त प्रिभिलेज भनेर त्यही हिसाबमा हेरिदिन्छ क्या अलिकति आउटस्पोकन अलिकति बोल्ने भर्बल हुँदैमा स्ट्रगलै नगरे जस्तो त होइन त्यही भएर त स्ट्रगलले त कति कुराले त हो भन्ने कुरा तर नेपालमा गुड स्कुलिङ अनि गुड ग्यादरिङ गुड क्राउड गुड ग्याङ गुड फ्रेन्ड्स अफ सर्कल त्यो त प्रिभिलेजै हो नि होइन र होइन र हो नि जेनरल हुनुपर्ने हो if you want to generalize it then in a way हो हस्पिटलमा बेड मिलाइदिनु पर्छ नेतालाई मिलाएर भन्ने जस्तो कुरा हो नि होइन नेपालमा त त्यही हो त्यही भएर के छ इन्डस्ट्रीको हालखबर खोइ कुरा गर नि त कस्तो हुँदो रहेछ Where do I start ल भन अब कहाँ गए यार फर्स्टदेखि नै हामीलाई चाहिँ कस्तो भएको थियो भने कि हामी अलिकति फिमेल भयो फिमेल फिल्म मेकर फिमेल हामीलाई अलिकति हुन्छ नि सजिलो बनाइदिने होला यताउता भनेको त कहाँ फर्स्टदेखि नै स्ट्रगल अहिलेसम्म पनि स्ट्रगलै हो नि हाम्रो त होइन त अनि झन् हेपी नै दिने कि फिमेल भनेर चाहिँ जस्तो यसमा पैसा कसले हाल्नु भयो प्रोड्युसरको प्रड्युसर नपाएर आधा आफैले हाल्नु पर्यो अब म द नेक्स्ट क्वेसन अराइजेस अफ कोर्स पिच गर्नु त गयो होला होइन मैले कतिजनालाई पिच गरेँ कि तर कस्तो भनेदेखि फर्स्ट कुरा अलिकति यो के भन्छ अरे यो काठमाडौँको स्टोरी गाउँको स्टोरी होइन अझ मलाई त एकजनाले त यो लाइक गाउँको बनाऊँ न केटीको ब्रेकअप गाउँमा भएको भनेर अनि यसमा रुनी चाहिँ कतिखेर अडियन्स त रुनु पर्यो इन्टरभ्यू लिँदाखेरि त आमा बा रुनु पर्यो कतिखेर रुनी टाइपको होला दाइ अनि त्यो मात्रै होइन अनि त्यसपछिबाट एक्टरहरू यो एक्टर नराखौँ त्यो एक्टर नराखौँ यस्तो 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 कुराहरू के अनि मलाई त एट द एन्ड लाइक सबै मेरो क्रिएटिभ कुरा नै चेन्ज गरेर फिल्म बनाउनु पऱ्यो वाट काइन्ड अफ फिल्म मेकर आई विल बिकम हुन्छ नि मेरो त खै त त्यो त्यसपछि इनपुट ल छोडिदिएँ म आफै हाल्छु भनेर लागेर अनि आफै नै गर्न खोजेँ कि मैले लोडेड होइन नि दाइ कहाँ लोडेड हुनु रिलिज लोन
लोन्सहरू यताउता सबैजनासँग अब कुन दिन फिल्मले राम्रो भएन भने त आफैलाई घाटा भयो नि त नेक्स्ट फिल्म त मैले बनाउन सक्दिनँ नि त त्यो हो नि त खासमा त अब यो फिल्मले राम्रो गरेर अर्को फिल्म यसबाट केही ब्रेक इभन अर लाइक सबै कुरा भयो भने अर्को मुभीमा जाने भने यही फिल्मले काम गरेन भने त अब मुभी बनाउनु त मोटिभेसनै आएन नि अनि होइन आउन पर्छ है तर के गर्नु पैसा पाउँदैन प्रोड्युसरै पाउँदैन फेरि अर्कोमा जस्तो मैले नबुझे जस्तो चिजहरू रहेछ नि त त्यसमा त्यो क्यामेरा मैले त ल यो अलिकति सिनहरू चाँचाँडो चेन्ज भयो भन्दाखेरि प्रब्लली मैले त्यो चिज बुझ्दिनँ तर हलबाट निक्लिँदाखेरि मलाई त्यो मुड चाहिँ हुन्छ ला त्यसलाई क्या पर्या रहेछ भन्ने टाइपको क्या साइकोलोजिकल गेम खेल्दा रहेछ तिमीहरूले होइन त्यो मेकिङहरूबाट आउँछ त्यो कुराहरू कलरबाट आउँछ कसरी साउन्डहरू डिजाइन भएको छ कसरी क्यामेरा एङ्गल आएको छ त्यो कुराले नै त्यो क्यारेक्टरलाई फिल गराउने हो नि त सो त्यसमा चाहिँ धेरै नै मेहनत गरेको छ हामीलाई अरू कुरा पब्लिसिटी मार्केटिङ यो अननेसेसरी पिपल ग्यादरिङ हुन्छ नि त्यो भन्दा पनि आई थिङ्क मेकिङमा चाहिँ धेरै इन्भेस्ट भएको छ हुन्छ नि एक्टर्सहरूमा अनि त्यसपछिबाट प्रोडक्सन डिजाइनमा इभन हामीले होल घरै लिएर सबै आफै डेकोरेट गरेर एकदम मेहनत गरेको छौँ हामीले आई थिङ्क 1 वर्ष नै यो होल प्रोडक्सनमा चाहिँ त्यति भयो क्या अनि यति धेरै अब्स्ट्रगल यताउता त कति हो फर्स्टदेखि नै के दाइ त्यो मेन लिड एक्टरहरू साइन गर्दाखेरि पनि कोही काम नगरिदिने लाइक फिमेल लिड भएर अनि अर्को कुरा चाहिँ के भन्दा कस्तो फिमेल लिड मात्रै होइन कि अब एना भनेको अब एनासँग एना हो र भनेपछि एनाको लाइक एनालाई त सपोर्टिङ रोल हो नि त नै नगरौँ होला हामी अहिले लिडमा नै राम्ररी फोकस गरौँ टाइपकोमै गइदिएको थियो कि अनि आम लाइक सो ह्याप्पी हाम्रो विनय दाइ होइन कहिले पनि अनि क्वेसनहरू पनि लाइक हाम्रो प्रेसहरूबाट मिडियाहरूबाट क्वेसन पनि मेल एक्टर्सहरूलाई सो तपाईँले साइड रोल खेल्दै हुनुहुन्छ अलिकति फिमेल ओरिएन्टेड फिल्म खेल्दै हुनुहुन्छ हामीलाई त कहिले त्यस्तो क्वेसन दिमागमा हाल्दैन कि द्याट अडियन्सलाई पनि क्या एक्ज्याक्टली अनि त्यो हिरोले के भन्ने त्यसमा अब एकदम राइट एन्सर के हो धीरजले त दामी एन्सर दिएको के भन्नु इट्स नट अबाउट what kind of role I am playing, what kind of film I'm doing, or what kind of impact I'm it's the story that matters and how impactful my character is. Man, उसले दामी answer दिएको थियो अनि I'm साँच्चै we are very grateful towards धीरज विनय दाइ अनि त्यसपछिबाट समीर क्या यस्तो फर्स्ट रनमै ओके गरौँ न भनेर एनर्जी दिएर अनि स्टिल पनि दे आर लाइक हाइपिङ अप हुन्छ नि त्यो नै क्या इम्पोर्टेन्ट थियो एनालाई अप्रोच गर्दाखेरि कहिले पढ्यो होला नि होइन स्क्रिप्ट टक्क जस्तो हेरेर को मैले कि उसले यसो स्क्रिप्ट छ अनि यो चाहिँ ब्रेकअप कस्तो हो मैले हामी सुदीप्ता दी कन्ट्याक्टेड मी अनि उहाँ मेरो घरको साइडमा एउटा क्याफे थियो म आउँछु न म तिमीलाई भेट्न आउँछु अहिले नै भेटौँ भन्नुभयो सर ओके अनि हामी भेट्यो त्यसपछि उहाँले मलाई गफ भयो अनि आई थिङ्क फर्स्ट मिटमै हामी 1-2 hours बसेर गफ गऱ्यो त्यसपछि उहाँले अलिकति फिल्मको बारे भन्यो त्यतिखेर चाहिँ एकदमै लाइक फर्स्ट सेकेन्ड ड्राफ्ट थियो एन्ड सी अप्रोच मी देन आई रियली लाइक इट आई वाज लाइक गर्छु अनि बिचमा म आई वाज इन्भल्भ विथ त्यो बिचमा त एनालाई दुःख दियो नि किन एउटा फिल्ममा थियो होइन अनि एउटा फिल्ममा होइन दिजु यो फिल्म पछि गरौँ यो फिल्म पछि गरौँ भन्नु थाल्यो होइन किन म त्यो फिल्ममा अलरेडी कमिटेड थिएँ सो अभियसली आई ह्याड टु गिभ टाइम यतापट्टि अनि हाम्रो यता प्रडक्सन जाने पनि अलिकति टाइम लागिरहेको थियो नि त सो टाइमिङ अलिकति मिलेन प्रड्युसर नभेटेको मैले पहिला प्रड्युसर भन्दा पनि अलिकति ड्राफ्ट वाइज चाहिँ मैले मात्रै लेखेको थिएँ अनि मोनोटोनस हुन्छ कि किनभने मैले आफ्नो मात्रै कुराहरू लेखिरहेको थिएँ अब अलिकति रिटचहरू गरौँ के भइरहेको थियो कि त्यो मुभी चाहिँ कम्प्लिट गरे हालले गरिनँ होइन थ्याङ्कफुल्ली भएन त्यो मुभी अनि त्यसपछि आई वेन्ट टु द जुन लाइक भएन लेट्स गो विथ रमिताको भिडियो एन्ड सी वाज अल्सो सो ह्याप्पी कुन फिल्म रहेछ त्यस्तो थ्याङ्कफुली भएन भन्नुपर्ने खालको अब यो प्रोजेक्ट गर्न मन लागेर हो त्यो भइरहेको भने मतलबै हुँदैन अब यहाँ हेर्नु न लाइक इट्स लाइक हियर मैले एज अ मेन लिड खेल्न पाइरहेको छु होइन विच इज अ बिग रेस्पोन्सिबिलिटी फर मी एज एन एक्टर होल मुभी धाम्न परिरहेछ अनि प्लस लाइक सुदीप्ता दी एन्ड प्रड्युसर सबैजनाले फर्स्ट डेदेखि नै मलाई यस्तो इन्भल्भ गराउनु भयो नट ओन्ली एज एन एक्टर बट every planning, execution, helping with the execution and all. I think they involved me in everything.
सो इट्स लाइक सुरुदेखि नै बिहाइन्ड द सिन्स पनि कति सँगै बसेर मैले काम गर्न पाएँ सिक्न पाएँ धेरै कुरा सो त्यो चाहिँ मोस्ट इनभ्यालुएबल लेसन जस्तो लाग्यो कि मेरो आर्टको लागि सब एक्टरले यही भन्छन् सत्य पनि हो नयाँ कुरा सिक्न सत्य पनि हो किनकि टिमसँग बस्दाखेरि नयाँ डाइनामिक्स हुन्छ नि त अब त्यो एक्ज्याक्टली डाइनामिक्स नयाँ हुन्छ डिफ्रेन्ट हामी त कस्तो जहिले पनि एकदमै एक्टर भनेको सेल्फिस काम हुन्छ नि त आफ्नो बारे सोच आफ्नो डायलग्सको बारे सोच त्यहाँ जाऊ कस्तो देखिरहेछ आफू आफू मात्रै हुन्छ यहाँ चाहिँ अरूसँग पनि डिल गर्न परिरहेछ लाइक सोच्न परिरहेछ इट वाज लाइक काम टिम त्यही त अब जस्तो स्टोरी लाइन यताउति सबै टिम पनि त एउटा मुभी बनाउनलाई कतिवटा ड्राफ्ट लाग्दो रहेछ हौ हिजो भर्खर एउटा हाम्रो मुभी बनाउनु प्लान छ हामी सब कुरा गरिदिन्छौँ तिम्रो चाहिँ भन्न छोड्दै हाम्रो कुरा मैले फर्स्टमा यो मुभी भन्दा पनि म एकदमै नेटफ्लिक्स सिरिजहरू हेर्ने कि मलाई सिरिजहरू एकदम मनपर्ने यो मुभी थिएन क्या कहिले हो यो नेटफ्लिक्स सिरिज हेर्ने बच्चेदेखि म त बच्चेदेखि नेटफ्लिक्स हेर्ने होइन मैले भन्नु काट्दिउँला मैले भन्नु खोजेँ होइन सिरिजहरू त पहिल्यैदेखि हेर्थेँ मैले नेटफ्लिक्समा होइन एचबिओहरूमा आउँथ्यो नि त्यो बेलामै एचबिओ हेर्ने फ्रेन्ड्स थियो अनि हाउ आई मेट योर मदर थियो बबाल थियो नि भने त साइडमा गएर त्यो सिडीहरू किन्थे यस सिडी सिडी त फिल्महरू हो नि त फिल्ममा सिरिज पनि सिरिज पनि पाउँथ्यो पाउँथ्यो बिचारा थाहा नै छैन उसलाई एचबिओमा आइरहेछ अनि हरेक लाइक एचबिओमा 2.5 Men त कहिले आएन फ्रेन्ड्स कहिले पनि आएन एचबिओमा त आउँदैन स्टार वर्ल्डमा स्टार वर्ल्ड आई डोन्ट नो त्यो कुराहरु अब कसले हैन फ्रेन्ड्स हेर्ने कि त्यो च्यानल हेर्ने हैन त्यो त यस्तो गर्दा फ्रेन्ड्स अहिले पनि नेटफ्लिक्सहरुमा अवेलेबल छ टोरेन्टहरुमा अवेलेबल छ हाम्रो पालामा त कहिले अब अर्को एपिसोड कहिले आउँथ्यो भन्ने टाइपको थियो नि त तिमी त्यही पालाको हो अनि 90s के त किड हो नि हो र कति वर्षको हो तिमी 30 दाइ हो र सुटी भइसक्यो ए ओके 30s भनेपछि त दामी एक्सपिरियन्स रहेछ नि त ब्याकस्ट्रिट बोइज स्पाइस गर्ल्स त्यही त हो नि हैन ए त्यो ब्याकस्ट्रिट बोइज सुने तिमीहरुले ब्याकस्ट्रिट ग्रीन डे तिमीहरुको ग्रीन डे हो ब्लिंक 182 ग्रीन डे ब्याकस्ट्रिट त मेरो फेभरेट एभ्रिल त्यो टाइ लाउने केटी हैन टाइम लाग्ने केटी क्रिस्टिना भन्ने थियो नि एउटा अगुलेरी जिनी इन द बोटल जिनी इन द बोटल पिंक सिंक यता उता थियो नि ए एउटा थियो नि सो what I'm still the rock star अहिले त म्युजिकको के छ केही थाहा छैन यार के छ यो म्युजिक नेपाली म्युजिक दामी छ अहिले त यार है राम्रो छ म्युजिसियनहरु नेपालको I wanted to name a few, but there are a lot, so maybe why just name few? हाम्रो फिल्ममा फर एक्जाम्पल समीर श्रेष्ठ अहिलेको दामी छ उसको नयाँ गीत निस्केछ तिमी भएका आफी रमिताको पिरतीको हैन सुशान्तको गीत आउँदैछ हाम्रो अहिले यहाँ धमला भएको भनेपछि तपाईलाई समीर जी मन पर्छ है त जनता जान्न चाहन्छ अनि समीर ब्रो चाहिँ कहाँबाट ल्यायो कहाँबाट एक्टर पनि हैन कताबाट कसरी आयो समीर यिनीहरुको अब के होला त्यो फर्मुला फर्मुला के हो हामीले चाहिँ म भन्नु प्री अगाडि नै म भन्छु हैन मिलाएर कुराहरुमा आफ्नै मैले एउटा दामी सिङ्गर चुज गरेको थिएँ कि फिल्मको लागि अनि उहाँले चाहिँ मलाई मेरो फोनै उठाइदिनु भएन कि एउटा पोइन्ट पछि अनि त्यसपछिबाट मलाई कस्तो एकजना चाहिँ यो सिजन भन्ने क्यारेक्टरको लागि चाहिँ एउटा गीत चाहिरहेको थियो क्या किन तपाईको फोन नउठाएको त त्यही त वाइ हुन त मैले त उठादिँदा के अब त्यो सिङ्गरले उठाउँछ यो फोनै उठाउँदैन नि हो तिमीले बिहान गरेको थियो होला ऊ 2 बजे उठ्छ 2 बजे उठ्छ यो मान्छे भनौँ तपाईँको लागि नै मैले कुशलको गीत लेखेको क्या ए त्यो गीत पनि तिमीले लेख्यौ के भन्छ कुशलले त्यस्तो गीत त कुशलले लेख्नुपर्छ त्यस्तो होइन मतलब भन्नुहोस् कि तपाईँको लागि चाहिँ बनाएको गीत हो कि भन कन्टिन्यू गरौँ अनि जोस आई डोन्ट नो वाइ ही डिडन्ट सो अप होइन तर लाइक कुराहरू गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ कुराहरू आएको थियो पछि गएर उहाँले फोन उठाउनु भएन अनि जब के गर्ने होला भइरहेको थियो अनि एनाले चाहिँ समीर ट्राई गर्ने हो समीर हो भन्ने थियो अनि मलाई समीर पर्सनली चाहिँ एकदमै मनपर्ने सिङ्गर यो जे छौ जस्तो छ मलाई भोइस एकदमै मनपर्ने नि अनि ल नि त बोलाउ न त मलाई चाहिँ पर्सनली हामीले प्लानिङहरू गर्दा मलाई चाहिँ अहिलेको आर्टिस्ट यङ आर्टिस्टहरू लिएर किन मुभी इन्डस्ट्रीमा छैन नि त सो मैले चाहिँ वाइ डोन्ट वी गेट समवन हुन्छ नि अहिले अपकमिङ नयाँ पपुलर आर्टिस्ट हु इज नट हु हेजन्ट ट्याप्ड इन्टु द मुभी इन्डस्ट्री भनेर सोचेँ अनि समीरलाई मैले चिन्थेँ सो मिटिङको लागि बोलायो अनि सङ फिक्स दिने भनेर फिक्स भयो
त्यसपछि उसले उसको अपकमिङ म्युजिक भिडियोको एउटा सर्ट मुभी बनाइरहेछ त्यो हामीलाई देखायो होइन त्यो देखाउन साथ म र सुदीप्ता दिइज अदरलाई हेरेर यही हो अनि हामीले लिटरली वी जस्ट आस्क वान क्वेसन वी वर लाइक गर्ने हो भाइ खेल्छ सिजन अनि उसले एनाहरूलाई चाहिँ उसले त्यो म्युजिक भिडियोको देखाएको थियो मलाई चाहिँ पुरानो सर्ट फिल्म देखाएको थियो कि जुङ्गा सुङ्गा भएको नाइ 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 गरे अनि त्यो देखाएपछि चाहिँ यो त नदेखा भए हुन्थ्यो मलाई भाइ म अरूलाई पनि नदेखाउ ल भनेदेखि अनि उसले चाहिँ अब फिल्म मेकरै भनेको भएर उसले खत्रै अब जुङ्गा सुङ्गै भएको देखाइन्छु म टाइपको फुल क्यारेक्टरमा भिजेकै देखाइन्छु टाइपको राम्रो थियो त्यो तर उसलाई चाहिँ मैले इट वाजन्ट व्हाट यु वान्टेड उसलाई अलिकति पोसिबिलिटी भएको एक्टर जस्तो लागेको थियो अनि तिमीलाई मलाई चाहिँ अलिकति यङ देखिन्छ कि भन्ने डर लागेको थियो अनि मुस्टाच सुस्टाच लाएर अलिकति हुन्छ नि ल यसरी गरौँ न त भन्ने तरिकाले चाहिँ अगाडि बढेको क्या आफूले बनाएको त्यो कमान्डो टिमले राम्रो काम गरे जस्तो लाग्छ आफूलाई भन्नाले चाहिँ कमान्डो टिम अब एक्टर त्यो यताउति सबैजना म्युजिक यताउति ब्याकग्राउन्डको त्यो द होल युनिट इज अ कमान्डो टिम नि त एउटा मुभी प्रडक्ट लेभललाई त अब यस्तो इट डिपेन्ड्स लाइक ममै डिपेन्ड हुने कुरा हो जस्तो लाग्यो कि पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भनेदेखि अब सबैजना एकदमै राम्रो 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 पिपलहरू छानेर अगाडि बढेकोमा लास्टमा गएर हाउ म्यानेजमेन्ट रहेछ क्या डिरेक्सन भनेको एउटा कुरामा सबैजनालाई अपरेट गर्न सक्नु पर्यो त्यही नै हो नि त अनि काहीँ न काहीँ धेरै ठाउँमा चाहिँ कस्तो भनेदेखि फर्स्टमा चाहिँ मलाई दे होल सुटिङमा जानु बेलासम्म चाहिँ के डिसपोइन्टमेन्ट भइसकेको थियो भनेदेखि यो फिमेलहरूलाई चाहिँ लास्ट डाउट गरिदिने क्या दाइ हामी त्यो अब जस्तै फर इक्जाम्पल तपाईँलाई मैले म पुऱ्याइदिन्छु स्कुटरमा भन्दा नि यसले चलाउन सक्छ कि भन्ने खालको एउटा हुन्छ नि बाइक चलाउनु पऱ्यो भने त्यस्तै खालको कि अब यो कुरा मैले लगिरहेको छु भनेपछि ला टाइपको अलिक अन्डरस्टिमेट त भइ नै हाल्थ्यो बट देन लास्टमा गएर चाहिँ सबैजना वाज कोअपरेटिभ होइन हाम्रो टिम धेरै प्रब्लमहरू चाहिँ यस्तै यस्तै कुराहरूको प्रब्लमहरू आउँथ्यो लाइक एज इफ आई हेभ नो भिजन भन्ने खालको गइदिने टाइपको के अनि त्यसपछि त मलाई त लज्जा मलाई नि अब पारा देखाउन आउँछ भनेर त्यो जोनमा गएपछि मात्रै अनि काम जेनरली भनेर हुन्छ जस्तो यङ मान्छेको भिजन हुँदैन भनेर हुन्छ होइन यङ मान्छेको भिजन हुँदैन भनेर हुन्छ खास त ओल्ड मान्छेको भिजन हुँदैन उनीहरूले चस्मा ल्याएर हुन्छ 2020 भिजन त यङ मान्छेको हुन्छ नि दे सी मोर क्लियरली बिकज देयर मोर फोकस राम्रो सोच्न सक्छ एनर्जी हुन्छ द ब्लड सर्कुलेसन इज गुड सो यङ मान्छेहरू द्याट्स वाइ गाइज योपालिको चुनावमा अनि के यङ ओल्ड भन्दा पनि जेन्डरै भइदिएको कि भन्नु बुझ्नु भएन दाइ अब तपाईँ के भर्खर तपाईँले कुरा गर्नुभयो भने उठिरहेको मान्छेहरूमा मेजोरिटी हेर्नु न मेल र फिमेलमा फिमेलै छैन धेरै होइन अनि लाइक त्यसरी कोही अगाडि आएको छैन सपोर्ट पनि छैन नि त थोरै मान्छे हुनुहुन्छ राम्रो मान्छेहरू हुनुहुन्छ तर खै त भन्ने कुराहरू हो नि त त्यो हिसाबमा अब भएन भने पनि जस्तो त्यसपछिको जुन एउटा एक्जिक्युटिभ बडीहरू भन्छ जसले लिटरली ह्यान्ड्स अन डेस्क राखेर काम गर्छ नि त्यसमा वुमेन पार्टिसिपेसन बढायो भने यो सरकारले राम्रो गर्यो भन्ने पनि सोच्न सकिन्छ त्यो हिसाबमा बढाउन चाहिँ पर्छ अनि आउनु पनि पर्छ बढाएर मात्रै हुँदैन सो अनि त्यहाँबाट अनि दे डु इट एन्ड देन मेबी अर्को इलेक्सनमा एन्ड देन मोर नम्बर अफ पिपल वुमेनहरू चिनिन्छ अनि चिनिसकेपछि अनि हुँदै जाला किन रिफर्म र रिबिल्ड त गर्न बाँकी छ नि धेरै चिज अनि त्यो कुरा हरेक सेक्टरमा छ भन्नु खोजेको के इन्डस्ट्री मुभी इन्डस्ट्रीमा त तिमीले फिलै गरेको कुरा पनि फिल मात्रै होइन भोग्यो भने स्टिल पनि भइरहेछ कि 2026 अहिले त के छ र 2026 मा पनि भइरहेछ के अहिले त के छ नि यो हैन त्यो उ बेलामा त भने होला हैन नि त यो अनि फाइट गर्नु पर्ने के दाइ ह्यापी न्यू इयर 2026 गॉड ब्लेस भनेछ अनि त चाहिँ हेर तिमी केटी मान्छे भरको तिमीलाई गाह्रो हुन्छ है फेरि टाइपको हैन अहिले चाहिँ केको लागि फाइट गर्नुपर्छ अहिले यो अहिलेको सिनेरियोमा अहिलेको सिनेरियो फिल्मलाई लिएर भन्न भएको अफ कोर्स अब केमा चाहिँ गर्नु पर्दैन भन्ने कुरा हो कि जस्तै फर इक्जाम्पल यस्तो के तपाईँले भन्नुहुन्छ नि अब जस्तै अब यहाँनिर काम अराउनु पर्छ नि अब काम अराउँदाखेरि मैले भन्यो भने त्यो कामै नगरिदिने टाइपको के अनि एकजना 5-10जनाको प्रेसर लाएर अनि गर नगर भन्नुपर्ने के अनि त्यसपछिबाट त्यो मुडै कस्तो हुन्छ नि एउटा आफ्नो कस्तो शान्त स्वभावबाट एकैचोटि त्यो हाइपर स्वभावमा आइदिनु पर्ने That's why it's so important to hire people who are professionals के त्यो अनप्रोफेसनल अनि जसकोमा त्यो अर्जेन्सी छैन नि ल गरौँ उनीहरूले जति काम हरायो पनि गर्दैन कि And sorry to say this, but I think we have worked with few people who just didn't have it in them. Okay? होल नेपाली फिल्म इन्डस्ट्रीमा कोही प्रोफेसनल छैन मलाई त आम लाइक डन भने जस्तो
अब कम्प्लेन पनि के गर्नु अनि आफू धेरै आत्यो भने आफै अनप्रोफेसनल देखिन थाल्ने जस्तो कस्तो अब धेरै जस्तो हुन्छ होला भन्ने टाइपको होइन कि गरिदेऊ न भनेर भनिदिनु पर्ने कि वी आर पेइङ यु गरिदिनु पर्यो नि त होइन त्यो त छँदै But I think more than that, it's such a हुन्छ नि filmmaking भनेको besides production part, producerको part, everything is कस्तो like collaborative work हो नि त त्यो त तिम्रो इन्ट्रेस्टको पनि तिमी आर्ट जुनसुकै फिल्डमा भयो भने त्यो त तिम्रो इन्ट्रेस्टको काम हो सो इट्स नट लाइक युआर वर्किङ फर सम वान एन्ड बुझ्नु भने जो एकदमै त्यो मिलेर सँगै ल दामी केही क्रिएट गरौँ है त्यो एनर्जी चाहिँ एकदमै लेस पाउने कि होइन एभ्रीलाई हो द होल टिमले भनौँ साउन्डको टिमले अथवा लाइटको टिमले लाइट मिलेन भनेर 10चोटि मिलाउँछ नि त्यो लाइटको मान्छेले अब लाइटको काम गरिरहेछ नि के मिलेन भनेर उसले त्यहाँ सिक्ने चान्स पाइरहेछ क्या ऊ रिसाउने होइन नि त मिलेन भनेर क्या मैले गएर खतरा थियो किन मिलेन भन्दा होइन क्या अब यहाँ केटाहरूले क्यामेरा मिलाउँछ होइन अब कहिले छिटो गर न भने तर केटाहरू त्यो लाइट नमिल्नु जेलसम्म 50 चोटि चलिरहेछ क्या गर्छ नि गर्दैन त्यही कुरा केटीले भन्यो भने कस्तो रिसाउँछन् होला होइन त्यही भएर पनि अब त्यो तिमीले सिकाउने हामीलाई भन्ने खालको हुन्छ टेक्निकल कुरामा प्रब्लमै छ सिनियरहरूलाई त अलिकति यङहरू चाहिँ अलिकति हाम्रोमा चाहिँ धेरै जस्तो यङ थियो होइन यङ पिपलहरू नै थियो सो अलिकति लाइक चिल टाइपकै थियो धेरै जस्तो तर अलिकति त्यस्तो हुन्छ यार तर टेन्डेन्सी जस्तो त्यो टेन्डेन्सीबाट सबैजना किनकि हाम्रो ब्रडर सर्वे यताउति हामीले देखेको यताउति सबै चिज होइन त्यो कतै न कतै रिफ्लेक्ट हुन्छ क्या तर त्यो चिजलाई सप्रेस गरेर इग्नोर गर्ने भन्दा नि लाइक नोइङ द्याट क्या लिभिङ विथ यर डिमान्ड्स हुन्छ नि अन्डरस्ट्यान्डिङ यर डिमान्ड्स हुन्छ एक्ज्याक्टली सेल्फ अवेयरनेस जस्तो मलाई चाहिँ सुरुमा हुन्थ्यो जस्तो बुढी गाडीमा बसेर मैले चलाएर जाँदा बुढीले उता बाइक आइरहेको चाहिँ भन्थ्यो क्या म 5 मिनट चलाइदिन्छु नि भन्ने टाइपको एटिच्युड हुन्थ्यो मेरो होइन होइन तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दा त्यो र्याली कारमा अब त्यो साइडमा बुढी बसेर उता बाइक चलाएर कस्तो सजिलो मलाई अब टर्निङ हान्नलाई हुन्छ नि लाइक आम अवेर क्या पहिले क्या अब झन् स्पिड लान पाएँ क्या मैले बिकज नाउ आई अलरेडी नो भेहिकल कता छ भन्ने के सो त्यो हिसाबमा सोच्दै पहिला त कस्तो लाग्थ्यो भन्दा ए तैँले सिकाउनु मलाई टाइपको लाग्थ्यो यार मलाई यार बच्चेदेखि गाडी कुदेर बच्चेदेखि गाडी ग्रोथ नै हुँदैन त्यसमा त्यस्तो हुँदो रहेछ क्या अन्त बिस्तारै पछि चाहिँ उसले अब त्यहाँ लाइक ओ त्यहाँबाट आइरहेको छ है भन्दाखेरि चाहिँ अनि त्यसपछि ए हो नि टाइपको जस्तो अब हाइवेमा जाँदा नि टर्निङमा म यताबाट राइट टर्न हान्दाखेरि त उसले पहिला देख्छ नि त उता टर्निङ उसले पहिले दिन्छ क्या ट्रक आइरहेको छ दिन्छ क्या अन्त म पहिले रेडी अब गियर सेयर टक सेफ्टी पनि भयो होइन चुप्लाक भनेर टर्निङ हान्ने होइन भन्न खोजेँ अब त्यो त ड्राइभिङ हो दिस कन्भर्सेसन वाज नट अबाउट ड्राइभिङ भन्न खोजेको यदि द प्रिन्सिपल भेट कि अब त्यो तिमी पनि त्यो ड्राइभिङ सिटमा हुन सक्छौ तर कसैले दिएको चिज खतरा हुनसक्छ क्या अब इनपुटहरू त्यही हो अब केटी मान्छेहरूलाई गाह्रो छ फाइट गर्नुपर्छ सेल्फ अवेयर भएर गऱ्यो भने हो नत्र हाम्रो ब्रडअप सर्टअपहरू अब केटा मान्छेलाई त्यही नै छ नि अहिले पनि आई थिङ्क है म चाहिँ तिमीहरू त अब फाइट गर्छौ त्यो चिज लाइक तिमीहरू यु गाइज लाइक त्यो चिजलाई त तिमीहरू अब लाइक ओ सो वाट टाइपको भनेर गर्छौ होइन त्यो चिज गर्छौ सो द्याट त्यो राइट चिजको लागि गरिरह हो सो अब सो वाट हो नि कतिजना चाहिँ दे फल फर इट त्यो चिजमा क्या त्यो प्रेसरमा त्यो क्रम्बल नि त नि ट्र्यापमा छ नि अहिले पनि छ नि तिमी पनि त्यो म यो गर्दिनँ प्रोजेक्ट भनेर बिचमा छोडिदिनु सक्दैन आफू पैसा गइसक्यो आदि होइन मेरो त के हुन्छ भनेदेखि काम गर्ने हो नगर्ने हो भने जाऊ तिमी अरू लिएर आउँछु भन्ने खालको त्यो एनर्जी छ मेरो अनि तिमीले गर्नु अरू आएन भने म आफै गरिदिन्छु मैले टम क्रुजको सुनेको थिएँ एउटा इन्टरभ्यू टक्कलाएर त्यो स्टन्टम्यानलाई गएर सोधेँ अरे क्या फाइट डिरेक्टरलाई गएर यो गर्न मिल्छ भने अरे यो गर्न मिल्दैन भने के गरिस् त भने मैले अर्को फाइट डिरेक्टर लिएर आएँ त्यस्तो क्या अब यति स्किल्स छ कि कोही छोडेर गयो भने यसको काम मैले गर्न सक्छु भन्ने फिल्डमा छु नि त म सो ठिक छ त जा तर म गर्न सक्छु अर्को लिएर आउन सक्छु भन्ने खालको एनर्जी चाहिँ छ मलाई चाहिँ त्यो रियल वर्क गरेर जस्तो बाहिर सिजिआई गर्दा गर्दा एक्टरहरूलाई झ्याउलाइसक्यो होला क्या अब खतरा मुभी गरेर खतरा एक्टर भन्दा चाहिँ मलाई अब त्यो सिजिआई युज किन गर्ने मै हम्फालिदिन्छु भनेर हातसाथ हातिदिने क्या अब टम क्रुजले क्या अब बाइक साइकको स्टन्ट आफै हानिदिने क्या मऱ्यो सब मर्न नि सक्छ नि ब्रो ब्यास्टर्ड नबोलेर होइन सो लाइक गरिदिने क्या किन भन्दाखेरि होइन त्यो केही रियालिटी त हुनु पऱ्यो नि त त्यो चिजमा बिकज आई लिभ इट क्या अब हुन्छ नि इज द मिसन इम्पोसिबल एक्टर भनेर जस्तो त्यो एक्टरहरूको थिङ्किङ लेभलै अर्को छ अब त्यो हिसाबमा आफूहरूले यहाँ सोच्यो भने त्यसरी होइन भन्छ नि त हो नि कति कुराहरू त होइन यसरी जाउँ क्यामेरा एङ्गल यसरी गरौँ अरू यो डिफ्रेन्ट गरौँ यो झ्याकझ्याक गरौँ भन्दाखेरि कतिजनाले के हो यो पनि भन्यो होला नि भनेन म चाहिँ स्योर थिएँ यस्तो कुराहरूमा जस्तो सिनेमाटोग्राफीमा चाहिँ मलाई आइम ह्याप्पी कति कुराहरूमा किन भन्थेँ मेरो साथी नै थियो पहिला नि काम गरिसकेको थिएँ
अनि ऊ र मैले यो होल प्लानै के गरेको थिएँ भने होइन हामी ह्यान्डलै खिच्छौँ अनि तिमीलाई गाह्रो हुन्छ तर मेक स्योर यु विल डु इट बेस्ट अनि म पनि तिम्रो बेस्ट कुरा निकाल्छु भनेर अगाडि कति ठाउँमा अलिकति टेक्निकल एररहरू छ तर पनि इट डजन्ट म्याटर किनभने हामीले ट्राई नै गरेर लर्न गरेको कुरा हो नि त अनि इट लाइक राम्रो नै रिजल्ट आयो क्वेसन त गरेन किनभने त्यो क्राफ्टमा म क्या कन्फिडेन्ट थिएँ कि क्वेसन गर्ने ठाउँ चाहिँ मैले चाहिँ छोडेको थिएँ जस्तो लाग्दैन कि एज अ डिरेक्टर चाहिँ सुटिङ लोकेसन कहाँ काठमाडौँ ललितपुर है घर जानु पर्यो सुट गर्नलाई ललितपुर ठ्याक्क यो खोलाबारी हो चाहिँ यहीँ नजिक एउटा बिल्डिङ थियो त्यही बिल्डिङमा चाहिँ हामीले सबै सेट बनाएर अनि टक्क उसको घर अनि त्यसपछिबाट अर्को क्यारेक्टरको घर सबैजनाको टक्क मिलाएर गऱ्यौँ अनि क्याफेहरू पनि यता चियर्स बियर्स एन्ड चियर्स अनि त्यसपछिबाट हर्मन्स यतातिर नै गरेको अडोरा त्यही वरिपरिकै अब स्टोरी त्यही त हो नि जानी त्यही हो बच्चा मान्छेहरू सही हो यार त्यो लाइक देखाउने नै त्यसरी कहाँ कहाँको त्यो स्टोरीलाई भनेर कता कताको त्यो नमिल्ने मान्छेले हेर्ने मान्छे रिलेट गरोस् एक्ज्याक्टली अनि आई थिङ्क हाम्रो फिल्म पनि एकदमै लाइक द स्टोरी इट्स सेल्फ सबै कुरा स्टोरीदेखि अनि हजुरले द वे यु वान्टेड द एक्टर्स टु पोर्ट्रे देयर इमोसन्स इट्स भेरी र के उहाँले चाहिँ एकदमै त्यो हुन्छ नि अब कोही बेला धेरै जस्तो त्यो डायलग भन्छ नि यसले एक्टिङै गरेर छ हुन्छ नि त्यो उहाँको मलाई गुड थिङ चाहिँ के लाग्यो भने एकदमै त्यो र इमोसन्स निकाल्न सक्ने कि उहाँले एक्टर्सहरूलाई हुन्छ नि त्यो इट्स नट लाइक हे टाइपको होइन कि रियल के अनि आई थिङ्क स्टोरी वाइज एन्ड एभ्रिथिङ इट्स भेरी रिलेटेबल जस्तो लाग्छ होइन हो किनभने अब देखेको कुराहरू देखाउनुपर्छ जस्तो लाग्छ कि ग्ल्यामर गरेर पुरा क्लब परेपछि को जान्छ डाँडामा नाच्नलाई होइन र त्यो कुराहरू कस्तो जे कुरा हो त्यो कुरालाई टक्क देखायो भने अनेस्टली देखायो भने मान्छेले रिलेट गर्न सक्छ जस्ट आई थिङ्क इट विल बी रिलेटेबल फर सबै फिमेलहरू अनि काठमाडौँको मान्छे ल परेपछि डाँडामा जान्छ तर नाच्नलाई होइन घुम्नलाई जाने डाँडामै हो मनोरम दृश्य रमाइलो लाग्छ होइन त्यो जानी त त्यही त हो नि जाने त त्यही त हो नि अब ललित डाँडामा बसेर नाच्न जान्न नि त नाच्दैन डाँडामा त लडिहाल्छ तल भिरपाका नो तर चाहिँ त्यस्तो कुराहरू पनि आई थिङ्क समटाइम्स हामीले मुभीहरू हेर्दाखेरि हामीलाई एउटा एस्केप चाहिन्छ वी वान्ट टु फिल गुड हुन्छ नि सो इट्स लाइक करण जोहर मुभीहरूको टाइपको चाहिँ पस्छ होइन इट्स लाइक द्याट्स अ डिफ्रेन्ट जनर तर आई थिङ्क हाम्रो फिल्मले चाहिँ एकदमै त्यो रियालिटी रनेस अनेस्टी त्यही त गए पनि जस्तै हामी पनि थाइल्यान्ड गएको थियो कि त्यो गीतको लागि तर त्यो गीतमा हामीले थाइल्यान्डलाई कहिले प्रमोट गरेन क्या त्यो ठाउँलाई प्रमोट गरेन क्या त्यो मोमेन्टलाई मात्रै प्रमोट गरेको क्या आई थिङ्क त्यो इम्पोर्टेन्ट छ जस्तो मैले बुझेँ लाइक मैले भन्नुला जस्तो ब्रेकअपको बारेमा हो नि यो मुभी एन्ड देन अघि मैले भने कसरी थियो एन्ड लाइफ इज लाइक मच मोर ब्युटिफुल देन यु रियलाइज सो लाइक तिमी एकचोटि उभिएर त हेर तिमी साइकोहरू बसिरहेको छौ टाइपको जस्तै इट्स अ गुड वर्ल्ड भन्दा त्यो स्टोरी लाइन छ होइन तर त्यसमा तिमीहरूले कुन चाहिँ एस्पेक्ट तिमीले जस्तो ब्रेकअपको नर्मल अब कुराहरू हुन्छ नि मान्छेले गर्दाखेरि पनि त यस्तो उस्तो हुन्छ तर अपार्ट फ्रम द्याट होइन हेभ यु लाइक सोन समथिङ लाइक nobody talks about can I say कि मैले क्वेसन बुझेँ मैले लाइक अरूले जेनरली कुरा गर्छ नि ब्रेकअपको बारेमा सो आई थिङ्क रमिता वन्स यु सी द मुभी आई डोन्ट वान्ट टु गिभ टु मच स्पोइलर्स तर अब हामी बसेर पनि 6 months मैले आई ट्राई टु अन्डरस्ट्यान्ड रामी होइन उहाँसँग बसेर 6 months अलमोस्ट वर्कसप गरेँ अनि ब्रेकअप भनेको इट्स जस्ट अ बाई प्रडक्ट अफ उसको चाइल्डहुड ट्रमाको हुन्छ नि हाउ सी डिल्स विथ ब्रेकअप होइन इट्स जस्ट अ बाई प्रडक्ट के तर रियल इस्यु भनेको चाहिँ आई थिङ्क रमिताको कहाँबाट आउँछ भने अ लट अफ हर चाइल्डहुड ट्रमास विथ हर प्यारेन्ट्स सेपरेसनवाला एङ्जाइटिज हुन्छ मान्छेले एक्ज्याक्टली बिकज आई थिङ्क सी हेज अ लट अफ हुन्छ नि इस्युज उसको प्यारेन्ट्सको डाइनामिक्स देखेर उसको रिलेसनसिप उसको मम ड्याडदेखि लिएर अनि सी इज अ इन्डिपेन्डेन्ट वुमन हुज लिभिङ अ लोन तर ऊ किन हुन्छ नि वाइ सी अलवेज वान्टिङ लभ फ्रम एक्सटर्नल पिपल इज बिकज सी इज नट ह्याप्पी विदिन हर सेल्फ सी डजन्ट लभ हर सेल्फ बुझ्नु भएन अनि त्यो ब्रेकअप भनेको आई थिङ्क इट्स जस्ट त्यो इट्स नट ब्रेकअप भनेको इज नट द इन्टायर स्टोरी के इट्स जस्ट समथिङ द्याट ह्यापन्स एन्ड द्याट सी हाउ सी डिल्स विथ द ब्रेकअप अनि कसरी चाहिँ उसले आफूलाई फेरि हुन्छ नि हाउ सी फाइन्ड्स हर सेल्फ भन्ने चाहिँ छ जस्तो जेनरली मान्छेले ब्रेकअप अब साथीभाइले नि भन्छ नि लाइक
ब्रेकअप भयो है ल ल ल जाउँ जाउँ रक्सी खाउँ केटाहरू भयो जो केटाहरू भयो केटीको त मलाई थाहा छ केटीहरूको पनि त्यही त होला नि केटीहरू रक्सी खाने हुन्छ अथवा आई डोन्ट नो लाइक लेट्स ह्याभ द्याट पिलो फाइट टाइपको आई डोन्ट नो So cliche pillow fight. I haven't seen that नि त मैले देखेको छैन नि सब केटाहरूको चाहिँ म भन्न सक्छु केटीहरूको त म भन्न सक्छु तर केटाहरूको we all deal with breakups differently जस्तो लाग्छ है तर कोहीले चाहिँ सोच्छ लाइक obviously breakup भनेको sad thing नै हो हजुर sad हुन्छ रक्सी खाऊ जे गर रक्सी खाएर you might feel good for a while but then the next morning you wake up hungover you'll feel worse बुझ्नु भएन however you deal with it at one point and one phase हजुरले bad feel गर्नुहुन्छ तर त्यसपछि how do you come out of it कोही त don't come out of it कोही come out stronger कोही कोहीले जहिले पनि ठान्छ कि मै होला जहिले पनि आफूलाई क्वेसन गर्ने आफ्नो सेल्फ वर्थ क्वेसन गर्ने त्यसपछि उसको इन्टायर आइडेन्टिटी नै त्यही बनिदिन्छ कि म त आम नट वर्दी मलाई अहिले कहिले पनि म हुन्छ नि त्यो सेल्फ वर्थको कुरा पनि आउँछ नि त त्यसपछि सेपरेसनलाई ह्यान्डल गर्ने अब आफ्नो कस्तो वे बनेछ दिमागमा त्यो बच्चामा केही अब एउटा ट्रमा छ कि त्यो हुन्छ नि होस्टेल राखेवाला रोएरावाला टाइपको हुन्छ नि केही त्यस्तो छ कि छैन बाबु अफिस जाँदा टाइपको होइन त्यस्तो सिन छ भने त त्यो सानो मोमेन्टको सेपरेसनले गर्दा बच्चालाई त्यो छाप बस्दै गरेर एउटा साइकोलोजी बन्ने हो नि त त्यो अब त्यो ब्रेकअप भइसकेपछि लाइक वाइल्ड भइदिने टाइपको हुन्छ कोही लाइक पिपल इजिली मुभ अन होइन तर अब त्यही हो अब के चिजले चाहिँ साइको पारेको छ त्यो अपब्रिङ्गिङले हुन्छ कस्तो खालको ब्रेकअपले पनि इम्प्याक्ट गरिरहेछ अनि हाम्रो मान्छे दुईजनाकै ब्रेकअप भएको टाइपको छ कि फिल्ममा भने मतलब द अदर क्यारेक्टर सामीवाला क्यारेक्टर र ऱ्यामी भन्ने छ कि दुईजना अनि एकजनाको ब्रेकअपले एकजनाले क्या मजाले लिन्छ अनि एकजनाको चाहिँ लाइक टाइम लिइरहेको छ डिफ्रेन्ट टाइप अफ त दुईजनै फिमेलकै पर्सपेक्टिभबाटै छ होइन अनि सबैजनाको लागि रिलेसनसिप के हो भन्ने खालको पनि छ क्या हरेक पिपलको रिलेसनसिपको बारेमा नि कुरा भएको छ क्या तर सबसे साइको चाहिँ के भन्नु ब्रो ब्रेकअप हुन्छ त्यसपछि रिबाउन्ड हुन्छ नि थाहा छ यु आर द रिबाउन्ड अफ समबडीज ब्रेकअप क्या त्यो चाहिँ झ्याप क्या अब हुन्छ नि त्यो लाइक यु गाट बी केयरफुल लाइक त्यही भएर मान्छेलाई आफ्नो टाइम दिनुपर्छ किन भन्दाखेरि तिमी एउटाले ब्रेकअप भएर तिमी त्यो एकदम त्यो लाइक हाई भाइब्रेसनमा हुँदाखेरि यु माइट डिस्ट्रोय सम उता क्या सो त्यो एकदम त्यो इम्पोर्टेन्ट कुरा हो यस्तो कुराहरू टच भएको छ मुभीमा मलाई छ किन हामीले रमितालाई कस्तो ग्ल्यामराइज गरेर देखाएकै छैन कि इनफ्याक्ट मोस्ट अफ द मुभी हामीले उसको इन्सिक्योरिटिज उसको फ्लज अनि वाइ सी इज द वे सी इज लाइक वाइ सी मेसी वाइ सी इन्सिक्योर उसको सबै इनर कन्फ्लिक्टहरू चाहिँ हामीले देखाउन खोजिरहेको छ कि एउटा डायलग छ नि त त्यो आई चिटेड आई डिस्ट्रोयड समबडीज फ्यामिली भन्ने डायलग छ त्यहाँ सो त्योबाट मलाई एउटा सेन्स यु गाइज तिमीहरूले त्यो चिज त्यो रिबाउन्डको यताउतिको त्यो एभ्रिवेयर लाइक हुन्छ नि त्यो वेन यु एक्सप्लोर अब त्यो चिजले गर्दाखेरि अनि देन तिमी स्क्याटर अल अराउन्ड आई थिङ्क त्यो ओरिजिनल कुराहरू हो नि त होइन खासमा हाम्रो मान्छेहरू लाइक फिल्ममा चाहिँ कस्तो म्याक्सिमम प्रब्लम के छ भनेदेखि नेपाली फिल्ममा हिरो भनेपछि राम्रो राम्रो हुन होइन त्यो मात्रै होइन कि हिरोको क्यारेक्टर पनि उसले नराम्रै गर्दैन गुड क्यारेक्टर के हेल्प गर्ने होइन नि त हिरो पनि उसको फ्लज त देखाउन सक्नु पर्यो नि अनि हाम्रो हिरोको नि हामीले फ्लज देखाइदिएको क्या होइन एक्ज्याक्टली बिकज आई फिल लाइक गुड थिङ्स हेरेर अभियसली यु गेट इन्सपिरेसन तर त्यो ब्याड थिङ्स रिलेट गर्न सकेर त्यहाँबाट पनि सिक्नु भनेको इट्स मोर लाइक सच अ पर्सनल टच के त्यसमा एक्ज्याक्टली अहिले एक्ज्याक्टली त्यो फिल अब जस्तो यङ एजमा यो चिजहरू अब हाम्रो बेलामा पनि गयो तर हाम्रो बेलामा सोसियल मिडिया थिएन त्यही भएर त्यस्तो धेरै ब्रेकअप सेकअप हुँदैन थियो अब अहिले त आई डोन्ट नो म्यान यता झडा पर्ने बित्तिकै उता ल परिहाल्छ होला आई डोन्ट नो के हुन्छ अनि त्यस अलवेज अब यताउति कुराहरू हुन्छ अनि अब त्यो चिजलाई अब अहिलेको जेनेरेसनले त्यो चिजलाई त्यस्तो यु डोन्ट निड टु लाइक हुन्छ नि लाइक अब यसो हेऱ्यो ल उसँग आँखा जुति अब बे गर्नुपर्छ भन्ने वाला चिज छैन नि त छैन नि अहिले त्यो चिज होइन आई थिङ्क त्यही विथ हाम्रो यो ग्लोबलाइजेसन पनि विथ सोसियल मिडिया एन्ड विथ how rapidly हुन्छ नि young generation especially how they're growing up, how their mindset, उनीहरूको decision making, it's very different. It's very, very different नि त अनि I think this movie also taps into that zone as well. Zone and that genre अनि हुन्छ नि the people as well. सही हो त्यसरी भनेपछि अनि अडियन्स चाहिँ को हो त मेन हामी सबैजना हो हामी त भयो but like 16 plus to 40 plus नै हो क्या but I think प्यारेन्ट्सहरूले पनि हेरेर यस्तो छ कि कस्तो बुझ्न सक्छ फिल्म चाहिँ यङ पिपलहरूको बारेमा हो अनि यो कुरा चाहिँ अलिकति
अलिकति हुन्छ नि हाम्रो पेरेन्ट्सको एजहरूले को मान्छेले पनि बुझ्नुपर्छ क्या कस्तो छ युथ उनीहरूको फिलिङ कसरी गइरहेछ सेपरेसनको जस्तो त्यो चिज मैले मेरै साथी how parenting affects child when they grow up त्यो पनि I think हामीले ट्याप इन्टु गरेछ कि अनि इट्स फर एभ्री वान कि अनि अल्सो लाइक कस्तो भनेदेखि अहिलेको काठमाडौँको सिनेरियोमा अब ब्रेकअप भएपछि कस्तो चाहिन्छ नि त पेरेन्ट्स भन्ने कुरा चाहिन्छ कि खासमा पेरेन्ट्स र फ्रेन्ड्स एकदमै चाहिन्छ कसैको लाइफमा पेरेन्ट्स र फ्रेन्ड्स हुँदाखेरि उसको आउटकम अफ ब्रेकअप र कसैको लाइफमा नहुँदाखेरि उसको आउटकम अफ त्यो पनि छ के अनि त्यो कुराहरू पनि आई थिङ्क पेरेन्ट्सहरूले पनि बुझ्नुपर्छ हो यो मुभी अलिकति अडल्ट टक्स अलिकति टिनेज खालको छ तर बट देन बुझ्नु पऱ्यो नि त हामी युथलाई पनि होइन यसको रेटिङ के छ पिजी ए हो खासमा त अडल्ट दिन लगाएको अनि मैले नै म त सेन्सरसँग नि झगडा गरेर कसरी तपाईँले अडल्ट दिनु खोज्नु भएको छ के छ अडल्ट हुन्छ नि जस्ट बिकज अफ द ल्याङ्ग्वेज होइन तपाईँले यहाँनिर हेर्नुभयो भने कस्तो मेसेज दिइरहेछ भनेर लाइक ब्याक एन्ड फोर्थ हो दाइ कस्तो इम्पोर्टेन्ट अनि त्यहाँनिर के भएको छ थाहा छ मलाई त्यो चाहिँ एकदमै अचम्म लागेको कुरा चाहिँ के भएको थियो भने सेन्सरमा चाहिँ देवर लाइक ला भन्न मिल्छ कि मिल्दैन तर भने डजन्ट म्याटर फिमेलहरू टर्न थियो अनि मेलहरू टर्न थियो कि त्यहाँनिर बट देन मलाई सपोर्ट गर्ने फिमेल होइन क्या मेल पार्टबाट सपोर्ट आयो क्या त्यो बेला चाहिँ अनि कस्तो लाइक आई वाज भेरी एप्रिसिएटेड तर मलाई त क्या फिमेलहरूले सपोर्ट गर्नु पर्थ्यो मोर भन्ने खालको चाहिँ एनर्जी किन फिल्म हेरेपछि त त्यहाँबाट धेरै आउनु पर्थ्यो क्या किनभने इट इज सो पर्सनल टु होल फिमेल पार्टमा क्या किनभने हाम्रो त इमोसन्स भ्यालिडेट भइरहेको कुरा हो नि त तर मेल ठाउँबाट चाहिँ क्या मजाले आयो ल बहिनी नयाँ ट्राई गराउनु भएको रहेछ मैले यहाँ यता एउटा दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ अलिक यङ हुनुहुँदो रहेछ कि अनि उहाँले चाहिँ पिजी दिनुभयो कि अनि सबैजना वाज अग्रिङ अनि एउटा दिदी हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो सिनियर हुनुहुन्थ्यो उहाँ पनि फिल्म रिभ्यू गर्न आउनुभएको थियो अनि उहाँले पनि सपोर्ट गरिदिनु भयो उहाँलाई चाहिँ म आइएम सो थ्याङ्कफुल किन होला फिमेलले तिम्रो सपोर्ट नगरे व्हाइ डु थिंक खै लाइक मेबी अब आई डोन्ट नो द्याट्स देयर पार्ट के भने के सोचिरहेको छ मलाई के थाहा उहाँहरूले तर डिसअपोइन्टिङ फिल भयो कि मैले पनि यो भर्खरको बुझी भन्ने भयो होला त उनीहरूलाई अनसेट एक्सपेक्टेसन हुन्छ नि तिमीबाट लाइक एज अ वुमन तिमी हाउ यु शुड बिहेभ हाउ यु शुड मेक कस्तो हुन्छ अनसेट एक्सपेक्टेसन यु एन्ड यु डिडन्ट म्याच दैट एक्सपेक्टेसन नि त Why should I need to match their expectation? फरकै पर्दैन त्यही हो क्या हो कि मलाई त्यो कुरा चाहिँ अलिक डिसअपोइन्टिङ किनभने यस्तो कुराहरूमा चाहिँ आई थिङ्क अलिकति भोकल भएर मोर यसरी आउनुपर्ने पार्टिसिपेन्ट भन्दा नि अपोज पार्टिसिपेन्टबाट आई डजन्ट म्याटर तर एटलिस्ट त्यो कुरा चाहिँ एक्सपेक्ट गरेको थिएँ पाएन तर लाइक आइएम ह्याप्पी पिजी दिनुभयो त्यो एकदमै इम्पोर्टेन्ट ठिक छ अब त्यस्तो अलिअलि त्यस्तो ल्याङ्ग्वेज छ भने पिजी भनेको त्यही हुन्छ टक्क कान छोपिदिने आँखा छोपिदिने बच्चाको त्यही त हो नि बाउको काम त्यहाँ द्याट्स कल्ड पिसी प्यारेन्टल गाइडेन्स देयर आर थिङ्स बिप होला नि बिप त छैन बिप त छैन मैले त त्यही पनि बिप राखेको भएर मुभीमा जहिले नि सिनहरू बिल्ड हुँदाखेरि त्यो प्यारेन्टल गाइडेन्स वाला मुभीमा चाहिँ प्यारेन्ट्सहरूलाई त गाइडेन्स क्या लाइक नाउ रिमुभ योर ह्यान्ड्स फ्रम द पपकर्न एन्ड लाइक होइन किसिङ सिन पनि छैन के दाइ त्यसरी सजिलो छ वाफलाई त भन्न पाइहाल्यो नि होइन मैले त्यो ओके सुरु गरौँ किसिङ सिन पनि छैन होइन यस्तो हो के इज इट नेसेसरी फर द स्टोरी भन्ने कुराहरू हो क्या होइन देखाउनु पनि कसरी देखाइरहेछ भन्ने कुरा अन्त लभ मेकिङ भन्न साथै यु डोन्ट ह्याभ टु किस द पर्सन कि जस्ट सो बाई द लभ मेकिङ अनि कोहीसँग अफेयर छ भनेर डाङडुङ देखाउनु पर्दैन तिमीले कतै कुनै सिनबाट ठ्याक्क पर्दा लाउनु भन्दा अगाडि अनुहार दुईजनाको एउटा कोठामा साट्टा देखाइदियो पनि पुगेन दुईटा फुल जोडेको फुल जोड्न पर्दैन आर्टिस्टिक वेमा देखाउन सकिन्छ यु डोन्ट निड टु गो द्याट डिप डाउन म्यान त्यो कुराहरू लगाएको मात्र होइन मान्छे बुझ्नु भइसक्यो नि अब त्यो चुकुल लाउने वाला होइन क्या साइको पर्दैन मलाई त त्यो बच्चा हुँदैन यस्तो हातमा यस्तो हात आउँदा यहाँ टोक्छ भनेर यहाँ टोक्छ भन्नु त्यसले फेरि गर्दन टोक्छ त्यो होइन so wrong on many levels मलाई त सबभन्दा अनि त्यो एकदमै चाहिन्छ अनि त्यही हो क्या प्यारेन्टल गाइडेन्स अनि बाउले भन्नु पर्दैन मलाई स्टोरीहरूमा अब कसरी बिल्डअप हुन्छ तर मेरो बच्चा बेला म एकदमै फिल्म हेर्ने कि अनि फिल्म चल्न साथै फिल्म हेर्न जान्थेँ बाउ आमा पछाडि छ अनि यहाँ केही फिल्म आउँथ्यो नि यस्तो अकवर्ड मोमेन्ट हुन्थ्यो नि त्यही बेला हामीले बनाएन मुभी म्युजिक स्टार्ट हुन्छ नि अब सक्यो ला उठौँ कि कहाँ टोइलेट जाउँ कि आफूलाई यसो अनि नङ केलायो अनि होइन बाउ आमै उठेर जाने हो नि त हाम्रो हो यो ओपन कुराहरू चाहिँ नहुने के बाउ आमाहरूले त्यो कुराहरू एकदम नर्मली लिएर होइन
खासमा त इट्स अ नर्मल थिङ नि त होइन त्यो नर्मल थिङ मात्र होइन रिजल्ट अगाडि नै छ त नर्मलै द रिजल्ट इज राइट देयर हेरेर सम्झिनु पर्ने आफ्नो दिनहरू जाउँ बुढी यसलाई हेर्नु त्यो छैन हाम्रोमा किनकि आमै त्यस्तो भएकै होइन हाम्रो त भगवान्लाई मागेर मन्दिरमा पागल राखेर जन्मेको तिमी त भनेपछि तपाईँले पहिला 2टा छोरी मागे अनि म मागे टाइपको के बाहिरको अपब्रिङ्गिङमा र नेपालको अपब्रिङ्गिङमा फरक भने खासमा इट्स नट रङ तर खासमा एकदम नेपालको अपब्रिङ्गिङ दामी छ नेपालको अपब्रिङ्गिङ दामी छ तर यसमा अब अलिकति चाहिँ त्यो एउटा अलिकति सोसल प्रेसरहरूलाई चाहिँ अलिकति हटाइदिएर सेल्फ बुझेर गऱ्यो भने चाहिँ दामी छ क्या जस्तो अरूले के भन्ला भन्ने डरमा गर्ने भन्दा पनि लाइक आई थिङ्क दिस इज राइट अनि यसले चाहिँ दिस गिभ्स अ राइट अब कस्तो हुँदाखेरि हामीले कलेक्टिभली पनि सोच्नुपर्छ जस्तो लाग्छ जस्तो यो कुरा मेरो लागि ठिक हो भनेर मलाई मात्रै गर्दा त भएन नि लाइक मैले भनेको चाहिँ यस्तो के नेपालको अपब्रिङ्गिङ भनेको कस्तो भने हामी एज अ पिपल बेस्ट पिपल हो क्या होइन बुझ्नु भयो नि हामी कस्तो वेलकमिङ छ नि एकदमै गुड पिपल हो तर कस्तो कुराहरूमा चाहिँ कस्तो छ भनेदेखि नेपालको अपब्रिङ्गिङमा चाहिँ मलाई फिल भएको के छ नो भन्न सिकाउँदैन क्या बच्चाहरूलाई क्वेसन गर्न सिकाउँदैन र त्यो क्वेसनको आन्सर आउँदैन के द्याट्स सो इम्पोर्टेन्ट अनि एकदम लाइक सर्टेन कुरा गर है तिमी हो कि होइन भन भन्दा खोइ खान्छु होला खोइ आउँछु होला वाला सिकिन्छ क्या हामीले क्या हुन्छ नि लाइक सर्टेन हुन्छ लाइक म आउँछु म आउँदिनँ मेरो मिल्छ मेरो मिल्दैन म आउँदिनँ एकदमै पिपल प्लिजिङ टेन्डेन्सी भने क्या त्यो यो चीज ब्रेक गरौँ यार यो चीज ब्रेक गरौँ म त अब पिपल प्लिजिङ अनि यङ चिल्ड्रनलाई नै सुरुदेखि नै टु हेभ अ भेरी ओपिनियनेटेड माइन्ड के त्यो चाहिँ कस्तो अनि स्पेसली द्याट्स अल्सो विथ एजुकेसन बट आई थिङ्क द्याट रियली स्टार्ट्स विथ घरबाटै सिकाउन पर्ने कुराहरू नो भन्दा पनि इट्स ओके टु से नो भन्ने खालको कुरा आफ्नो त्यो चाहिँ छैन के तर त्यस्तो माइन्ड गर्ने यार नो भनेको माइन्ड गर्छ मान्छेहरूले लाइक त्यो नो भनेको इट्स अल्सो स्ट्यान्डिङ अप फर यर सेल्फ आफ्नो सेल्फ रिस्पेक्ट डिग्निटी भन्ने पनि एट सम पोइन्ट एउटा आउँछ कि नो भने सेल्फ भन्ने थाहा छैन नो भनेको जसलाई नो भनेको उसको लागि भनेको एक्ज्याक्टली he said no because it's me how could he say no to me or see नो भन्ने यस्तो टाइपको के त्यही भनेको के नो भने नो मिन्स नो धेरै चिजमा काम लाग्छ यो त्यही भएर तपाईँहरू सबैको लागि रमिताको पिरती हो जस्तो त्यो त्यो एकचोटि तिमी एक्सप्लोर भएपछि सबैतिर स्क्याटर्ड यताउति लाइक यु हेभ मेबी टच मेनी लाइभ्स अनि त्यसपछि त्यो हिसाबमा लाइक स्क्याटर नहो ट्राई टु फाइन्ड यर सेल्फ ग्यादर यर सेल्फ होइन हजुर ब्रेकिङ पोइन्ट हुन्छ उसको पनि इट्स लाइक रुमी भन्ने एउटा छ नि थाहा छ एउटा त्यो पोएट मिस्टिक पोएट 800 वर्ष अगाडिको मलमाना रुमी लाइक समटाइम होइन टाई 2 birds together now 4 wings but they cannot fly sometimes love liberates होइन sometimes they are not meant to be यो कुरा बुझ्नु पऱ्यो कि यो 800 वर्ष अगाडि भनेको कुरा हो 4वटा विङ्स हुन्छ नि त ल 2टा बर्ड टाई बाँध्दा त 4वटा विङ्स पनि खतरा उड्नु पर्ने होइन अनि अब त्यो हो नि त होइन त खतरा कुरा हो नि समटाइम्स समथिङ्स आर नट मेन्ट टु बी अब त्यो कुरा बुझ्नुपर्छ क्या अनि त्यसले पनि कति कुराहरू सिकाउँछ जस्तो लाग्छ कि लाइक यु नो थिङ्स द्याट डिडन्ट गो राइट नसोचेको जस्तो कति लेसन्स त्यसले पनि दिन्छ कि सो या कहिले कुन वाट डाइनामिक्स वाज एट वर्क अनि त्यसपछि पछि गएर विच डाइनामिक चेन्ज एन्ड विच डिड नट वर्क भन्ने कुरा चाहिँ पत्ता लगाउनु पऱ्यो कि बिकज समटाइम्स यु गाइज माइट इभल्भ इन्टु डिफ्रेन्ट डिरेक्सन्स सँगै थियो एन्ड देन इभल्युसन डिफ्रेन्टतिर हुनसक्छ क्या यु गट एक्सेप्ट द्याट त्यो मान्न सक्नुपर्छ सो अनि त्यहाँदेखि लाइक अब त्यही हो अब त्यस्तै हो अब लिनुपर्छ यसलाई पोजिटिभली लिने नै हो होइन अब एकदम साइको पऱ्यो भने त्यो बच्चाको केही छ बाँकी भित्र केही बाँकी छ तिमीले ह्यान्डल गर्नु बाँकी गो टु थेरापी गोटी च्याप गोटी गोटी च्याप्नु हो थेरापिस्टले गोटी दिने त हो थेरापिस्टमा गयो थेरापिस्ट हुन्छ नि त तपाईँलाई निकै छ तपाईँ यो गोटी च्याप थेरापी त लास्ट झुर लाग्छ भने कसरी नो आम अ बिग एडभोकेट फर थेरापी इट हेज चेन्ज्ड माई लाइफ हो तर थेरापी अस्ति एउटा तर नट एभ्री थेरापिस्ट वेयर देयर नट थेरापिस्ट आर नट psychologist there's a difference therapy भनेको you go to vent they kind of guide you उहाँले prescribe गर्ने भनेको
साइकोलोजिस्टले हो कि आई थिङ्क दे काइन्ड अफ लाइक किन कस्तो हुन्छ भने आई थिङ्क मेन्टल हेल्थ भनेको हामी धेरै जस्तो कुरा भित्र सप्रेस गरेर राख्छ इट माइट नट बी इन्टेन्सनली तर बुझ्नु भएन वान्स यु टक टु थेरापिस्ट यस्तो त्यो ब्रड पर्सपेक्टिभ आइदिन्छ क्या हजुरले आफ्नै सिचुएसन एउटा बर्ड्स आई भ्यूबाट हेर्न सक्नुहुन्छ कि विच इज लाइक हुन्छ नि सजिलो होइन कि त्यो गर्न सक्ने वेन युर इन द्याट सिचुएसन गाह्रै पर्छ कि टु कम आउट अफ द बिकज यु फिल लाइक इट्स नेभर एन्डिङ यु नो सो मैले त 3 जनै ट्राई गरेको छु मलाई 3 जनै वर्स्ट लाइक हामी छैन बरु आफै हिल्कुन्छु भन्ने खालको फिल भयो जस्तै फर इक्जाम्पल मैले एक्चुअली ब्रेकअप भएपछि मान्छे अति नै डिप्रेस हुन्छ एउटा पोइन्टमा प्यानिक अट्याक्सहरू आउँछ थेरापी नै जान पर्ने टाइपको थियो र त्यो केटा त्यस्तो ब्रेकअप भयो भने फिल्मै बनाएर यार कस्तो कुरा गर्नु नो गाइ इज वर्थ केटाले गर्दा फिल्मै बनायो मैले भन्न खोजेको कस्तो भनेदेखि त्यो टाइम कस्तो भयो भनेदेखि एउटा पोइन्ट त त्यो कोभिडको टाइमहरू पनि थियो नि त कोभिड त्यतिखेर भारेछ अनि त्यो होल कस्तो कोभिडमा कसरी ब्रेकअप हुन्छ भेटै हुँदैन भेट्दै भएर त ब्रेकअप भन्दै भेट्न छोड्यो रिप्लाई गर्न छोड्यो कोभिडमा है कोभिडमा मलाई कस्तो त कोरोना लागेछ भने होला होइन अब लकडाउन लागेछ कहीँ जानु पर्दैन छिमेकीसँग ल पर्यो नि ब्रो ल भेट्न पाउँछ ओके त्यो बेला सल्भ गरौँ भने पनि भेट्नु छैन हैन वरिपरिको क्याफे पनि रमाइलो रहेछ होइन यस्तो मैले भन्न खोजेको चाहिँ कति त्यो एउटा पोइन्ट म त क्या ब्रेकआउटै भएको थिएँ कि यो कोभिडको टाइममा त्यो पोस्ट कोभिड मलाई त 2 चोटि कोभिड लाग्यो होइन 3 चोटि लाग्यो 3टे भेरिएन्ट लाग्यो मलाई डेल्टा यता के त्यो 2टे लाग्यो अनि कस्तो भनेदेखि त्यो पोइन्ट पछि एउटा पोइन्ट पछि त प्यानिक अट्याकहरू आउने कस्तो त्यो सबै कुरा हुन्छ नि एक त त्यो फ्यामिली घरको एउटा टेन्सन आफ्नो एउटा आइडेन्टिटी क्राइसिस भइरहेको हुन्छ नि मान्छेलाई ला के हो त लाइक अब के हो के गर्ने अब कहाँ छ त लाइक पाथ के गर्ने भन्ने कुरा अनि त्यसपछि हार्ट ब्रेक पनि भइरहेछ त्यो सबै कुराहरू आउँदाखेरि चाहिँ एकदमै कस्तो गाह्रै फिल हुने मैले के ट्राई गरेँ न प्यानिक हिलिङ भन्ने एउटा ट्राई गरेँ त्यसपछि खै एकदम मेडिटेसन गराएर भने केही बुझेन मैले त्यति बेला एकदम पाइँदै भएको थिएन एउटा सेसन त्यही एउटा सेसनको कति लाइक धेरै अमाउन्ट त्यो 10 समथिङ के टाइपको नै थियो कि त्यो अनि इट वाज नट वर्थफुल के हुन्छ नि त्यो एउटा भयो त्यसपछिबाट म साइकेट्रिकमै गएँ होइन लाइक डक्टरकोमा अनि उहाँहरूले चाहिँ त्यो एकदमै मेडिकेसन्सहरू लेखिदिनु भएको थियो कि अलिकति त्यो अट्याक आउनु साथै खाइहाल्ने ट्याप अनि त्यसपछि झनै म प्यारानोइड भएको एक्ज्याक्टली द्याट्स वाइ थेरापीले चाहिँ के गर्छ भने इट मेक्स यु अन्डरस्ट्यान्ड where you're getting those triggers from okay it's very important to know what triggers you why you people might even have ADHD mancheharu they're very sensitive unharulai light sensitivity हैन त्यो छिटो ओभरवेल्म हुने त्यो बुझ्न पर्छ के आफ्नो ट्रिगर्सहरू एन्ड आई थिङ्क किन साइकेट्रिकहरूले चाहिँ ल यस्तो भइरहेछ ल दबाई खाहरू भन्छ कि यु निड टु अन्डरस्ट्यान्ड लाइक वाट इज ह्यापनिङ न आई स्ट्यान्ड बाई वाट आई से तिमीहरूको त्यो पैसा सैसाको भइसक्यो कुरा मिल्छ No, we're both very opinionated. So मैले भन्न खोजेको चाहिँ उसको चाहिँ मलाई चाहिँ नेपालमा त्यस्तो राम्रो थेरापिस्ट छ जस्तो लागेन क्या कति ठाउँमा म गएँ नि मैले त्यो तर म एड गर्छु यो कुरामा मैले एड गर्छु यो कुरामा मैले पनि आई ट्राइड 3 थेरापिस्टहरू मलाई चाहिँ के फिल लाग्यो भने उहाँहरूले चाहिँ बिकज मेबी बिकज अफ हुन्छ नि आइम एन एक्टर अलिकति भाइब्स आउने कि मेरो पर्सनल कुराहरू वान्टिङ टु नो माई पर्सनल क्वेसन मोर देन हुन्छ नि मलाई आयो कि त्यो अनि मैले त्यो भाइब किन यत्तिकै पनि इट टेक्स सो मच करेज टु ओपन अप टु अ थेरापिस्ट होइन तिमीले सुरुमै अनि त्यसपछि मैले आई मेट समवान मेरो साथीले चाहिँ मलाई एउटा इटालियन थेरापिस्ट रेकमेन्ड गर्नुभयो शी इज अ होलिस्टिक त्यही भन्ला मैले हैन न मैले भन्ला त्यही भएर यु शुड गो समबडी हु डजन्ट नो यु एक्ज्याक्टली अनि अर्को कुरा के भन्देखि म भन्छु कि त्यसपछि लाइफ चेन्जिङ मलाई प्रब्लम भएको कुरा चाहिँ के भन्देखि नि फर्स्ट अफ अल त जजमेन्टको कुरा नै हो के यहाँ नेपालको सिनेरियोमा जजै गर्छ हैन त्यो यु कान्ट बी लाइक न्युट्रली गिभिङ यु सजेसन्स के सानो सानो कुरामा पनि केटी मान्छेले यो गरिरहेछ भने त जजै गरे जस्तो खालको अनि केटी थेरापिस्टमा गएनौ त हैन केटी केमै गएको हो के केटीले त जज गरे त मेन त गर्टिङ त्यही त नि छ नि दाइ मैले भन्न खोजेको जजमेन्टल मात्रै कुरा हैन के कस्तो भन्देखि त्यो
यो थेरापिस्टलाई त मैले थेरापी दिदिन्छु बरु टाइपको जोनमा गइसकेँ कि म त मैले एउटा कोट देखाएको थिएँ जस्तो द थेरापी ओन्ली वर्क्स इफ द आइक्यू अफ द थेरापिस्ट इज मोर देन योर्स टाइपको तिम्रो हाई आइक्यू छ भने लाइक मिल्दैन तर द्याट्स वाइ इट्स इम्पोर्टेन्ट लाइक चेन्ज गर्नु 1 सेसन हेर्नु कस्तो छ 1 2 3 सेसन्समै ल काम लाग्दैन भनेर नबस्नु इफ यु रियली निड हेल्प देन किप एक्सप्लोरिङ बट मलाई चाहिँ के फिल भयो भने त्यो भन्दा चाहिँ मलाई के हेल्पफुल भयो भनेदेखि आई थिङ्क लास्टमा गएर आई ओपन अप विथ माई फ्रेन्ड्स हुन्छ नि म फेरि एकदमै इन्ट्रोभर्ट आफ्नो मनको फिलिङ्स चाहिँ कसैलाई पनि भन्दिनँ कि म भन्दिनँ त्यो प्रब्लम थियो ममा त्यो चाहिँ आइडेन्टिफाई गरेको थिएँ मैले आफैले अनि मलाई यो केटीले नै जज गरिरहेको छ म किन भन्ने यसलाई भन्दा त बरु मेरो साथीलाई भनिदिन्छु भन्ने तरिकालाई मेरो साथीहरू चाहिँ फेरि 2 जनै बाहिर थियो कि एकजना युएस थियो एकजना अस्ट्रेलिया थियो अनि मलाई एउटा पोइन्टमा के भयो नि ल होइन लेट्स ह्याभ अस मलाई चाहिँ यस्तो प्रब्लम भइरहेछ भनेर उनीहरूलाई कुरा गरेपछि चाहिँ अनि त्यसपछि उनीहरू पनि ओपन अप हुन थाल्यो क्या ला यार मलाई पनि यस्तो भइरहेछ कस्तो इम्पोर्टेन्ट थियो कि त्यो टक हुन्छ नि अनि त्यो चाहिँ बरु हेल्पफुल भयो क्या लेट्स डु दिस लेट्स डु द्याट अनि हामी त 3 जना यस्तो मजाले टाइमिङमा कुरा गरेर हुन्छ नि कस्तो इम्पोर्टेन्ट हो नि इमोसन्स निकाल्ने खासमा केटी मान्छेहरूसँग यति धेरै इमोसन्स त्यो भएको के होइन सेफ जोन क्रिएट भएको वेयर यु जस्ट लेट गो त्यो सेफ जोन जहिले पनि तिमी हामीले बन्द हुन्छ नि त लाइक दिस इज नट अ सेफ जोन अब यहाँ प्रोबब्ली नोबडी विल क्राई हियर नि होइन किनकि सबैजना आनन्द छ तर रुनको लागि त सेफ जोन होइन नि त होइन होला तर लाइक यु डोन्ट फिल द्याट अनि अब त्यहाँ त यो क्रिएट अ सेफ जोन रुनकोलाई अन्त पगिहाल्यो नि त मान्छे त फिटितित्त यो त त्यहाँ त फिटितित्त त्यहाँ त अनि सेम कुरा अब पेरेन्टिङ नेपालको पेरेन्टिङ बाहिरको पेरेन्टिङमा के हुन्छ नि बाउ आमालाई गएर मलाई यस्तो भइरहेछ भन्न सक्छ नि हामीले यसो भने तेरो टाउको टाइमको जान थाल्छ नि के गरे यस्तो भनेर हामीलाई नै ब्लेम आउने हो नि केटा छ रे मैले भन्छु बोल्ने ठाउँ भन्ने कुराहरू पनि छैन कि लाइक केटा मान्छेले त झन् कस्तो गाह्रो छ क्या बिचरा इमोसन भन्नु न दाइ तपाईँहरू त साथीहरूसँग गएर पनि रोयो भने के गरे तैँले भन्ने खालको छ नि त साथीहरूले धरि पनि बुझ्दैन कि छ हाम्रो साथी छ जस्तो यार म त डिप्रेस छु भन्दा न चामुची भनेर लात्ती हानेको छ त्यो साथीले भनेको पनि छ यसले यसो मलाई यस्तो हुँदाखेरि यस्तो भयो भनेर क्या अब हाम्रो केटाहरूको चाहिँ लाइक कस्तो खालको मैले पहिला पनि भनेको थिएँ नि यो कुरा चाहिँ वी क्यानट लाइक थिङ्क क्या मेरो साथी कस्तो डिप्रेस हुनसक्छ टाइपको क्या लाइक हुन्छ नि हुनै सक्दैन नि आमा अब म त डिप्रेसमा छु यार भनेर भन्दाखेरि उचामा हाम्रो लात्ती हानेर क्या अब जस्ट इमेजिन द्याट हाम्रो केटाहरूको त्यस्तो डिलिङ हुन्छ क्या तर लभ त लभ छ नि बच्चैदेखि पढिरहेको हो होइन आई थिङ्क इट्स लाइक हजुरहरूको माइन्डमै इन्ग्रेन छ बच्चैदेखि हुन्छ नि भने पनि केटी जस्तो किन रुइरह भन्छ नि डिप्रेसन त छ तर जाऊ त अब हन्टिङ गरेर आउट टाइपको हो नि त हाम्रो त्यो जेनेरेसनल छ क्या ब्रेक गर्नुपर्छ जेनेरेसनल त्यो ट्रमा एन्ड एभ्रिथिङ ब्रेक गर्नुपर्छ किनभने हामी एज मच एज वी लभ आवर प्यारेन्ट्स हुन्छ नि वी लभ देम द मोस्ट तर के बुझ्नुपर्छ भने उहाँहरूले पनि उहाँहरूको ट्रमा लिएर आउन सक्नुहुन्छ अनि त्यो प्यारेन्टिङमा पनि इट सोज के द्याट्स वाइ इट्स सो इम्पोर्टेन्ट टु बी सेल्फ अवेर अबाउट दोज थिङ्स त्यो ओपिनियन हुनुपर्ने भन्ने कुरा अब जस्तो फुचेलाई अब सोध्यो 3 वर्षको छ मेरो फुचे होइन सोध्यो अब ठ्याक्क अब खाना खाने भन्दा म नखाने भन्छ अब या हि हेज इज ओपिनियन भनेर गर्न नमिल्ने होइन ठाकठुक त पार्नै पऱ्यो त्यहाँ त्यो नमिल्ने क्या अनि अब कहिले काहीँ अस्ति पनि भनेको थिएँ मैले अब त्यो साइको चाहिँ परिरहन्छ तर अब ऊ डिफ्रेन्ट एज र डिफ्रेन्ट टाइमको लागि रेडी भएर हो अनि त्यही भएर अब पुरानोवाला त केही अब लाइक अब हेर्ने अब कसरी इभल्भ हुन्छ अब फुच्ची कस्तो हुन्छ नि अब बदमास चाहिँ बदमास भइसक्यो होइन तर अब 3 वर्ष आई थिङ्क लाइक कन्भर्सेसन इज सो इम्पोर्टेन्ट कि एज अ पेरेन्ट पनि हुन्छ नि हामी कहाँ थेरापीमा अब गयो भने ब्रेकअप यो फिल्म पनि त्यही चिजहरू छुने भएको भएर आई थिङ्क अनि थेरापी हुनसक्छ थेरापी हुनसक्छ किनकि त्यहाँ एउटा पोजिटिभ चिजहरू देखाएको छ अनि कुराहरू पोजिटिभ कुराहरू छ त्यो भनेको छ लाइक अनि साँच्चीकै रियालिटी के हो त लाइक एउटै त्यही चिजमा टाइप हुने होइन नि त लाइफ त लाइक जिउने हो नि त इट्स लाइक इमेजिन गर न तिमी लाइफ तिमी लाइक टु बी यु गाइज टु बी हियर कस्तो कति चिज मिल्या छ तिमीहरूको मात्र मिल्या हो र तिमीहरूको अगाडिदेखिको तिमीहरूको एन्सेस्टरल कति हजार वर्ष जेनेरेसन मिल्दै आएको क्या प्रत्येक पोइन्टमा मिल्दै मिलेर एना इज हियर क्षितिज हियर यु आर हियर म आई एम हियर होइन लाइक हामी त खतरा हुन्छ त्यही भएर सानो चिजमा साइको हुनै मिल्दैन नि हामीलाई त्यो त खतरा चिज हो त्यो चिजलाई कसरी ह्यान्डल गर्ने बरु सिक्न कहीँ सकिन्छ कि कसैले भन्छ कि कतै छ त्यो चिज के चिज बुझेर गरेर सो म प्रब्लम मुभीमा तिमीहरूलाई त्यही चिज नै छ नि त सो प्रब्लम गाइज गो वाच इट किन भन्दाखेरि कति एङ्गलहरू तिमीहरूले फिल गरे हुन्छ तर एक्सप्लेन गर्न नसकेर हुन्छ आफैलाई अनि उनीहरूले मुभीबाट चाहिँ शब्द सिन र भिजुअलले देखाइन्छ क्या भनेपछि एक हिसाबले थेरापी पनि भयो थेरापी हुन्छ त्यो मैले यो मुभी
फर्स्ट ड्राफ्ट देखाउँदाखेरि लाइक ल आई विश आई वाच दिस मुभी when I was in my teenage years जस्तो है ल भन न हो त्यही हुन्छ नि यस्तो लाइक दिदी टक थियो कि रमिता मुभी हेर्दा हुन्छ नि त्यो बिग सिस्टर एडभाइस दिन्छ नि त्यस्तै फिल भएको कि मलाई त्यही भएर रमिताको पिरती लागिरहेछ is already out in the theaters हजुरको नयाँ नियरबाई थिएटर्समा गएर हेरिदिनुहोस् धेरै धेरै माया पनि दिनुहोस् थ्याङ्क यू कहिले लागिरहेछ होइन आजबाट रिलिज भइसक्यो हामी ठ्याक्कै टाइममा गएर रमिताको पिरती ल दाइ मैले त टिजरबाट मलाई आई गेट अ गुड फिलिङ त्यो चिज आई थिङ्क यु हेभ डन एक दुईवटा सिन हेरेर यु हेभ गिभन अल यर feelings and emotions. सबसे गाह्रो कुरा के भयो मुभीमा? I can see where is that coming from. As an actor, to be very honest, I love challenges. होइन मलाई किन के भयो भने for a very long time मलाई एकदमै surface level girl next door roles आइरहेको थियो त्यही कारण पनि मैले नगरे हो कि मलाई एकदमै for a very long time मलाई I had been dying to do a role that challenged me, that is emotionally heavy, that is emotionally complex. And finally, I found a project that I could give my all. So त्यो भनेको त मैले 100% हुन्छ नि जुन चाहिँ त्यो भनेको रमाइलो कुरा हो कि मलाई त्यो ट्याप इन टु गर्नु के गाह्रो भनेको चाहिँ मलाई आई थिङ्क एज एन एक्जिक्युटिभ प्रड्युसर आएर आई थिङ्क त्यो क्रिएटिभ र लजिस्टिक साइड एन्ड त्यो ब्यालेन्स गर्न चाहिँ मलाई अलिकति अभियसली इट वाज सुपर हार्ड फर मी बिकज आई डोन्ट थिङ्क आई वाज मेन्टली प्रिपेयर्ड अल्सो बट अहिले म जहाँ छु आज रिलिज भयो मुभी अनि यस्तो पछाडि हेर्दाखेरि इट्स लाइक हुन्छ नि म आई कम आउट अफ म कस्तो डिफ्रेन्ट मान्छे भएर निस्केँ कि यो मुभीले गर्दा कति कुरा सिकेँ कति कुरा गेन गरेँ लुज गर्यो होला तर इट्स लाइक हुन्छ नि एट दि एन्ड अफ द डे म आई केम आउट एज अ स्ट्रङ्गर पर्सन जस्तो लाग्छ यो एक्सपिरियन्सले चाहिँ मलाई लास्टमा आफूलाई थेरापी भयो मान्छेले भन्छ नि चिलबिल अब हाम्रो थेरापी हो भन्छ लाइक चिलबिल हाम्रो थेरापी हो ब्रो पहिला त हामीलाई यति गफ गरेर गएपछि कस्तो आनन्द हुन्छ होइन यति गरेपछि पैसा आउँछ भन्ने हुन्छ नि त अलि पैसा सैसा आफ्नो ठाउँमा हो तर त्यो गफ हान्न पायो रमाइलो गऱ्यो होइन अब लाइक टु ब्युटिफुल वुमेन आर हियर आनन्दले केटीमा चाहिँ कमै आउँछ हाम्रो सोमा आएपछि फेरि एकदम राम्रोहरू आउँछ आउँदैनन् खासै अनि तिमीले रेकर्ड बटन त थिच्यौ नि होइन फेरि ए मुर्दारहरूले फेरि यहाँ यो कैला सर कहिल्यै नआउने मान्छे आएर त ल प्रयोग प्रश्न के छ चल्दैछ त गाइस दामी के हुँदैछ अहिले अब कस्तो भनेदेखि गाह्रो कुराहरू चाहिँ त्यही अब प्रमोसन्स मार्केटिङको साइड चाहिँ अलिकति गाह्रो लाग्यो मलाई चाहिँ अब एउटा डिरेक्टरको चेयरबाट निस्केर अब हामी एकजना एक्टरको चेयरबाट निस्केर एकजना डिरेक्टरको चेयरबाट निस्केर तर आई थिङ्क हामीले यो कुरा नि अनेस्टली डे वानदेखि गरिरहेछ कि आर्टको पनि हामीले एउटा होल घर लिएर पुरै होइन पेन्टिङदेखि आफ्नो रुम त चित्तै नबुझेर दिजु म आफै गर्छु मेरो रुम भनेर मैले आफै घरबाट सामानहरू लिएर आफै डेकोरेट गरे हो कि लुगाहरू चित्त नबुझेर म आफै गर्छु हाफ अफ द क्लोथ्स मैले आफै लिएर आएको मेकअपहरू आफैले गरेको छु इट्स लाइक आई मिन वी लेटर वी ह्याड अमेजिङ टिम हु जोइन्ट तर इनिसियल फेजमा चाहिँ आई थिङ्क सबै नै आफै नै भयो खासमा हामीलाई ट्रस्ट इस्युज पनि धेरै क्या फेरि है हामीलाई त अलिकति कसैले राम्रोसँग त्यो उ गरेन भने पनि यस्तो के नमिला होइन रातभरि हामी आफै गरौँ ल हुन्छ जाऊ गाइजहरू तिमीहरू भने एना पनि आउने म पनि यता गर्ने म एउटा रुम डेकोरेट गर्ने एना एउटा डेकोरेट गर्ने यसो भन्ने तरिकाले भइरहेको थियो कि सो अहिलेसम्म पनि त्यही नै चलिरहेछ तर गाह्रो लागेको पार्ट चाहिँ कस्तो छ भने एकदम डिसपोइन्टिङ पार्ट छ क्या नेपालमा चाहिँ मलाई चाहिँ थाहा थिएन फर्स्टमा चाहिँ मैले अब एकदमै इजी हामीले फिल्म बनायो अब टक्क जान्छ सबैजनाले मन पराउनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ यस्तो खालको सोचिरहेको थिएँ बदेन के रहेछ भनेदेखि युट्युबमा हाल्ने बेलामा नै बुस्टिङ गर्नुपर्ने कमेन्टहरू पनि पैसा दिएर किन्नु पर्ने कमेन्ट किन्ने कसले आएर किन्ने कसले कमेन्ट गर्छ टाइप कसले गर्छ त्यहाँ खै एउटा मान्छे हुँदो रहेछ कि कमेन्ट चाहिन्छ भने यसलाई यति दिनुपर्छ त्यो मान्छेले धेरै जस्तो गर्दो रहेछ सबैजनाले के त म त लाइक एउटा मैले त्यही त यो कुरा त क्या इम्पोर्टेन्टली लाइक फेक कुरा हो नि त यो त अनि हामीले एउटा पनि लाइक बुस्ट गरेको छैन हाम्रो होइन गरेको थियो मलाई त यस्तो भएको थियो मलाई नो यस्तो हो क्या फर्स्टमा टिजर त गरेको हो नि त आयो होइन भ्युजै आउँदैन किन नआएको मलाई त यस्तो भएको कि जहिले पनि केही न केही कन्टेन्ट आउँछ नि राम्रै कन्टेन्ट नराम्रै कन्टेन्ट सानो कन्टेन्ट
दामी भ्युज आइरहेछ दामी कमेन्ट आइरहेछ अनि माई एक्टर माई फेभरेट एक्टर यो कमेन्टहरू पनि मान्छे त क्रेजी रहेछ यो मान्छेको लागि अनि मेरोमा यति धेरै स्टार कास्ट छ न भ्युज छ न कमेन्ट छ के हो यो के भइरहेछ भने ओन्ली फर यो भनेर आउँदै अनि म त के भइरहेछ भने नि होइन नि बुस्टिङ गर्नुपर्छ नि भन्ने कुराहरू भयो क्या अनि के भने ल बुस्टिङको पनि 1-2 लाख रुपियाँ रहेछ फेरि होइन युट्युबमा अनि त्यसपछि हामीले बुस्टिङ गर्यो क्या अनि ल फाइन त भ्युज कमेन्टै छैन त भनेर भने होइन कमेन्ट पनि छुट्टै पैसा तिर्नुपर्छ नि त अरे हाम्रो त दामी हो यार जसले कमेन्ट गरेको छौ तिमीहरू 200-300 जना तिमीहरूलाई त नमस्कार दामी हो गाइस awesome guys तर त्यो पिकअप लिन्थ्यो जस्तो लाग्छ होइन अहिले चाहिँ हामीले टिजर बाहेक कुनै पनि त्यसपछि त गरेको छैन त्यसपछि समीरले के भन्यो भनेदेखि मेरो त एकदमै अर्ग्यानिक छ दिजु एन्ड द्याट्स द बेस्ट नि अर्ग्यानिक चाहियो बरु म कोल्याबमा राखिदिन्छु लेट्स मेरो गर्नु भने मलाई नै अर्ग्यानिक गर्न मन लाग्छ तर अहिले अब बजारमा हाइब्रिडै चलिरहेछ के गर्नु अनि होइन त्यो कस्तो इम्पोर्टेन्ट क्या त्यसपछि पनि समीरको चाहिँ क्या यतिकै घुसाइदिएको सरी ल बहिनी होइन उहाँले भन्दै थियो ल अब चाहिँ अलिक चिल कुराहरू गरौँ भनेर हावा कुरा गर्ने हो त्यो हाइब्रिडको कुरा अनि उसलाई पुगेकै छैन प्लिज होइन कि कस्तो इम्पोर्टेन्ट कुरा हो कि त्यो भनेको त यस्तो हो कि अब यसो पनि हामीलाई आन्टी भन्छ हेर होइन कमेन्टमा त्यही त कस्तो इम्पोर्टेन्ट कुरा हो कि तपाईँले एउटा फेक कुरा देखाएर अब इन्टरनेसनल मार्केटमा तपाईँको फिल्मै बिक्दैन भ्युज र कमेन्ट भएन भने वाट इज द्याट के होइन र मेरो फेक कुरा देखाएर म तपाईँलाई फिल्म बेचिरहेको छु भने त त्यो त मेरो पनि घाटा हो तपाईँको नि घाटा हो नि त बरु तपाईँ ओरिजिनल कुरा हेर्नु न त्यसपछि मैले बुस्टिङहरू गरेको छैन अनि यस्तो लाइक वेन यु डु द्याट कस्तो भन्दाखेरि अब कहाँ डिपेन्ड गर्छ भन्दाखेरि जस्तो हाउ इट कति लेभलमा सजिलो भन्दाखेरि तिम्रो मुभी यु मेक अ गुड प्रडक्ट तिमीले बनायो होइन अब द प्रडक्ट इज देयर अब मान्छेले हेर्नु पर्यो मान्छेलाई भन्नु त पर्यो अब मार्केटिङ गर्दाखेरि मान्छेलाई मुभी राम्रो छ हेर्नु न भन्ने मान्दैन लाइक 100 वर्ष भइसक्यो मार्केटिङको स्ट्राटेजी सबै चिज अब नथिङ विल वर्क मान्छेले थाहा भइसक्यो अब गर्ने के हो भन्दाखेरि अहिलेको मान्छेलाई त्यो तिम्रो राम्रो प्रडक्ट हेराउने भनेको चाहिँ कमेन्ट त्यो एउटा जुन इकोनोमी क्रिएट भएको छ त्यो इकोनोमीले के गरिदिन्छ मान्छेलाई भन्दाखेरि त्यो मुभी राम्रो छ ल म हेर्छु देन पिपल दे विल नट बी लाइक हुन्छ स्क्याम होइन नि त बिकज नाउ त्यो हेरेर त्यो कमेन्ट गरेर तिमीले त्यो किनेर गरेर मान्छेलाई ल्याउन त ल्याऊ नाउ दे आर एबल टु सी अ गुड प्रडक्ट थाहा पायो नि त स्क्याम रहन्छ नि त त्यो तर अब त्यो किनेर बवाल खर्च गरेर मुभीमा चाहिँ 15 लाख खर्च गरेर गु जस्तो बनाउँछ 10 लाख खर्च गरेर मान्छेहरूलाई टन्न मान्छे हेर्न गए गु जस्तो फिल्म त्यहाँ चाहिँ स्क्याम भयो क्या सो द्याट्स नट गुड सो तिम्रो लागि त फाइदा हो यो किनकि यु हेभ मेड अ गुड प्रडक्ट सो नाउ यु निड अ टुल मान्छे थाहा पाउनु पर्यो नि सो द्याट टुल इज एट योर बेनिफिट तिमीले मेट्रिक्स हेरेको छ नि मुभी होइन नियोले यस्तो गर्छ नि तिम्रो त्यो टन्न वेपन हुन्छ नि सो दिस इज वान अफ दोज वेपन्स ओके सो त्यसरी हेर अनि त्यो सजिलो हुन्छ कमेडी कुरा चाहिँ के छ भने नि मैले अस्ति नै मलाई फेरि अर्को कुरा पनि क्या ट्रेलर आउँछ नि जब ट्रेलर टिजरहरू आउँछ नि 5-10 जना रिभ्युरहरूले वाउ बवाल छ तपाईँले त हेर्नै पर्ने फिल्म यसो छ भने तर एभ्रीवन वाज लाइक पेड रहेछ गर्नै पर्छ हेर्नै पर्छ हो त्यो इन्स्टिगेट पेइङ यु फर टेलिङ माइ मुभी इज गुड हैन रिभ्युअर पनि छन् यहाँ नेपालमा यस्तो फिल्महरुको मलाई त भाले लाग्दैन कामै छैन तिनीहरुले रिभ्यु गरेर चाहिँ त यस्तो हुन्छ कि कस्तो you make them say that you make 5 जना मात्रै हैन buy 15 of those make them say that the movie is really good अनि त्यसपछि ऑडियन्स जान्छ अनि ऑडियन्सले मुभी हेर्छ अनि तिमीले सुन्नी तिम्रो दिमागमा छिर्ने चाहिँ ऑडियन्सले भनेको कुरा क्या जस्ट अ स्ट्र्याटेजी दे आर जस्ट अ टुल इट डजन्ट म्याटर या आई थिंक जस्ट अ टूल आई थिंक टुल चाहिँ युज गर्न एडभान्टेजमा लिन पर्छ जस्तो लाग्छ मलाई नैतिकता होइन नैतिकता होइन मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चाहिँ ठ्याक्क आई एम लाइक मलाई जस्तै फर एक्जाम्पल एउटा चाहिँ वाङदिन कुल भन्ने एकजना रिभ्युअर हुनुहुन्थ्यो उहाँलाई मैले पे पनि गरेको छैन होइन उहाँको चाहिँ मैले रिभ्युहरू हेर्थेँ क्या तर उहाँले चाहिँ मलाई क्या अनेस्ट लाग्यो क्या त्यो मान्छे उसले जे हेऱ्यो उसले नराम्रो लाग्यो राम्रो लाग्यो उसले भनिदियो क्या तर मलाई चाहिँ ऊ चाहिँ बरु राम्रो लाग्यो कि मेबी ऊ चाहिँ पे गरेर गर्ने मान्छे होइन रहेछ उसले आउन साथै आफैले रिभ्यू गर्दो रहेछ क्या त्यो कुरा क्या मन परेको के मलाई रियल जजमेन्ट भनेको जस्तो हल खाली भएर मुभी फ्लप भयो भने जजमेन्ट रियल नआउन सक्छ किनकि कसैले हेर्नै नगर कसरी थाहा हुन्छ मुभी कस्तो छ भन्ने रियल मुभीको जजमेन्ट भनेको त सबैजनाले हेरेर अनि राम्रो छैन भने जजमेन्ट राम्रो र अझ त्यसपछि हो नि त जजमेन्ट त सो रियल मुभी कस्तो जजमेन्टको लागि पिपल सुड कम अनि त्यसको लागि यो टुल बनाइदिएको हो होइन सो हामीलाई यसमा नैतिकताको प्रश्न होइन कि नैतिकताको प्रश्न चाहिँ कहाँ हो भन्दाखेरि तिमीले प्रडक्ट चाहिँ दामी दिनुपर्छ है तिमीले त्यो टुल युज गरेपछि मान्छे ल्याएपछि जस्तो
जस्तो मेरो सिम्पल एक्जाम्पल दिन्छु जस्तो मेरो बन्दीपुरमा रेस्टुरेन्ट छ बन्दीपुरको 2टा स्ट्रिट यस्तो छ बार्दलीहरू छ तिमीलाई थाहा छ नि होइन अनि त्यसपछि अनि त्यो टाइपको सिन छ सो अब म त्यहाँ बसिरहेको हुन्छु होइन सो कोही मान्छे मेरो रेस्टुरेन्टमा आफै छिर्यो भने मलाई के प्रेसरै छैन उसले द्याट वाज हिज डिसिजन होइन सो अब कोही मान्छेले यसो खाना हेर्दै रहेछ हेलो लाइक वी हेभ अ गुड ब्रेकफास्ट हियर भनेर मैले खुवाइरहेला भने अब मलाई प्रेसर भयो क्या बिकज आई हेभ कल्ड हिम किनभने नदियो भने बर्बाद हुन्छ भन्ने होइन सो त्यो हिसाबमा चाहिँ तिमीले त्यो टुलै युज गरेन र मान्छे आफै आएर राम्रो छ तर तिम्रो नैतिकता चाहिँ कहाँ भन्दाखेरि इफ यु युज द्याट टु मेक स्योर द्याट यो प्रडक्ट इज गुड सो त्यो हिसाबमा तिम्रो क्रिएटरले सोच्यो भने त यो दिस टुल इज रियली युजफुल म जस्तो अल्छी मान्छेको ठाउँमा पुग्छ क्या हुन्छ नि म 15जना तिमीले रिभ्यूहरू लगाइरहेको छ एउटा त आउँछ नि मेरो फिडमा सो म जस्तो अल्छीलाई काम लाग्यो अब म अल्छी मान्दै म गएँ मुभी दामी निस्क्यो भने त वा वाट प्लेजेन्ट सरप्राइज जस्तो हुन्छ नि त मलाई त यु एज अ क्रिएटर तिम्रो काम भनेको चाहिँ नैतिकता जुन तिमीले अहिले देखाइरहेको छ त्यही नैतिकतामा बसेर यु मेक अ गुड प्रडक्ट यु गिभ हार्ट एन्ड सोल त्यसमा अनि मार्केटिङ टुल युज गर्ने त्यो हिसाबमा सबैले त्यसरी सोच्दा ठिक होला जस्तो लाग्छ मलाई सो त्यो हुँदाखेरि देयर विल बी एन इकोनोमी क्या रिभ्यूरले पैसा पनि पाउँछ होइन अनि त्यसपछि यताउति चल्छ सबै चिज चल्छ एउटा इकोनोमी चल्छ मुभी पनि चल्छ तर उसले मलाई कस्तो लाग्छ तिम्रो अलि नैतिकता अलिक धेरै भयो तिम्रो अलिकति टोन डाउन लाइक किप नैतिकता टु 90% पैसा नि सक्यो होला नि त दाइ इन्टरस्टेलरमा भन्छ इन्टरस्टेलर हेरेछौ होइन त्यसमा भन्छ नि किप ह्युमर लेभल 90% भने जस्तै नैतिकता अलि 90 मा झार त तर यस्तो हो के दाइ त्यो कुराले अब यस्तो हो कि जस्तै फर इक्जाम्पल मलाई चाहिँ कस्तो लाग्छ भने गयो आफैले हेरेर त्यो कुरालाई राम्ररी अप्रिसिएट गरिदिएर अनि रिभ्यू गर्नु भनेको क्या इम्पोर्टेन्ट कुरा हो क्या तर मैले पैसा दिएर मेरो फिल्म राम्रो छ भनिदिनु अनि मान्छे गएर हेरेर अनि नराम्रो छ भनिदियो भने क्या झुर कुरा हो द्याट इज द रियल वान फेरि तिमी त्यसको लागि चाहिँ कुर्ने क्या किन पिपल वाट दे पेड फर इट एक्ज्याक्टली यु डिडन्ट पे टु टेल देम दे पेड फर सम मनी उनीहरूलाई भ्यालु चाहिन्छ जस्तै जे भने मान्छेलाई भ्यालु चाहिन्छ एउटा बच्चाले 2 रुपियाँ तिर्दा त तितौरा किन्दा त मिठो हुनुपर्छ नेक्स्ट टाइम खाँदैन मिठो भएन भने सो एउटा बच्चाले त भ्यालु खोज्छ भनेपछि त पिपल विल भ्यालु खोज्छ नि त सो तिम्रो रियल भनेको अडियन्सलाई कस्तो फिल भयो भन्ने नै हो सो रिभ्यू गर्न लगाउने अडियन्सलाई त्यो चलिरहेको सिस्टम नै त्यही हो द्याट्स हाउ त्यो अल्गोरिदम चल्छ जसरी स्क्रिनमा सबै मोबाइलमा छौँ त हामी अहिले त मान्छे पुरै सुन्दैनौँ नि त खासमा इट्स नट अबाउट द रिभ्यू के इट्स अबाउट द मार्केटिङ टुल होइन मार्केटिङ टुल त्यही अब फेयर एन्ड लभलीले एकदम फेयरनेस दिन्छ भन्यो अब कतिलाई फेयरनेस हुने भएर त चल्या होला नि त्यो प्रडक्ट होइन नत्र त चल्दैन थियो नि त त्यो फिल दिन्छ एउटा कुनै भ्यालु एउटा ग्याप एउटा फुलफिल गरिदिन्छ प्रमिस गरेर मात्रै भएन नि त मार्केटिङ त गरेको छ खतरा मार्केटिङ गर्छ नि जागिरै नपाएको देखाइन्छ यस्तो हो क्या तिम्रो अब मुभी चाहिँ बिटी कान्छालाई रिभ्यू गरेन भने चाहिँ होइन राम्रो छ भने थाहा पाउनु बिटी कान्छालाई रिभ्यू गर्यो भने चाहिँ बर्बाद त्यो बिटी कान्छा भन्ने के अरे त्यो डेन्जर छ त्यो मान्छे त्यसले रिभ्यू गर्यो भने चाहिँ यहाँ केही न केही छ भन्नु त अहिलेसम्म बिटी दाइले त मलाई दामी छ दामी छ भनेको छ थ्याङ्क यू दाइ एप्रिसिएट उहाँले जेन्युइनली नै यस्तो लङ मेसेज पठाउनु भएको थियो which I appreciate so much मलाई कमेडी दरबारमा लाने नि बिटी कान्छै हो उसले रेकमेन्ड गर्यो थ्याङ्क यू ब्रदर दामी छ बिटी दामी म त अति मन पर्छ डिसेन्ट भेरी डिसेन्ट क्या दामी लाइक उहाँले डिरेक्ट पनि गर्नु भएको छ नयाँ सिरिज मजा आयो काम गरेर बिटी कान्छा होइन बिटी कान्छाको त्यो अब यस्तो पनि हो उसलाई कस्तो भन्दाखेरि अब यता अरूको मुभीको क्रिटिकल गरिसकेपछि त नाउ ओके तिमीलाई थाहा भयो नाउ यु अल्सो प्रुभ समथिङ द्याट उनी इज डुइङ इट अल्सो त्यो कुरामा ए अन्त जेरी 2 पनि उल्लेख गरेको नि अन्त बिर्सिरा मैले त स्क्रिन प्ले पुरै अनि जेरी 1 फेरि उहाँले रिभ्यू गर्नुभएको थियो नि त तर जुन मार्केटिङ टुल युज गरे पनि यो हलमा बुढाबुढी रोनी काम चाहिँ नगरौँ न यार कम अन म्यान सबसे मलाई त हेर्नै मन छैन त्यो हलमा बुढाबुढी जवान पनि रुन्छ अहिले अस्ति एउटा कसको मुभीमा रोइरहेको त बिचरा फेन्टै हुने जस्तो बाबा नै मरा जस्तो मार्केटिङ टुल हो के दाइ लाइक कस्तो के रहेछ अर्को नेपालको अर्को ट्रेन्ड के भन्नु न फर्स्ट भनिदिन्छु किन सुरु गरेर नभन्ने भए त बुकिङ ओपन हुन्छ नि फर्स्ट धेरै सोहरू हाउसफुल गराइदिने अनि हाउसफुल गराएपछि हल भिजिट अनि त्यहाँ सबैजनालाई एउटा स्ट्राटेजी गेम पारेको छ होइन ओ वाउ मुभी इज गुड उहाँको त्यो मम्मीको याद आयो बाउको याद आयो खिच्ने मान्छे हुन्छ क्या अनि खिच्ने के अब त्यो एउटा पोइन्टमा त फिल्म हेर्न जान नि डर लाग्ने क्या नेपाली फिल्म आएर खिचिदिन्छ कि होइन यहाँ त कस्तो भइसक्यो भन्दाखेरि फिल्म भन्दा त्यो रुनी मान्छे हिट भइसक्यो फिल्म जति मान्छेले हेरेको छ नि त्यति त त्यो रोगको भिडियो हेरेको मान्छेले 4 मिलियनले 40 लाखले फिल्म हेरे त हेरेन नि अन्त त्यो के हो त्यो स्क्याम हो नि त स्क्याम अनि प्लस
प्राइभेसी पनि इनहेल्प भयो नि त डर लाग्छ अब त नेपाली फिल्म हेर्न जान्न भन्ने खालको एउटा एनर्जी आइदिन्छ नि होइन यता आएर हामीलाई खिचिदिन्छ कि भने होइन इफ यु आर लाइक लाइक मैले चाहिँ कसो सोचेँ नि आफ्नो फ्यानहरूसँग बसेर हेर्नु पाउनु पर्यो आर्टिस्टले नि पाउनु पर्यो फ्यानले नि पाउनु पर्यो बट देन हामीले त्यो कुरा क्याप्चर गरिदिनु हुन्न क्या फ्यानहरूले राखोस् न मैले आनासँग आज बसेर हेरेँ उसले आफ्नो सोसल्समा राखोस् उसलाई राख्नु मन छ भने नराख्नु मन छ भने नराख्नु दिनु होइन त्यो प्राइभेसी हो नि त कसैको अनि अब आई थिङ्क कतिलाई त पे गरेरै रुन लगाइरहेको हुन्छ यताउता गराइरहेको हुन्छ उनीहरूको त कामै होला त्यो कुराहरू होइन बट इट्स सो ब्याड थिङ कन्सेन्ट पनि हो यु हेभ टु आस्क समवन बिफोर दे वान्ट टु बी क्याप्चर्ड तर somebody is getting paid for crying भन्दाखेरि it's kind of art नै हो होइन so there is a different economy there होइन मान्छेलाई तपाईँको काम के म चाहिँ हलमा त्यो मुभी रिभ्यूमा रुनी मान्छे नेक्स्ट टाइम चाहियो भने म फेरि आउँछु राम्रो छ हजुर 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 तर फेरि वान टाइम जब हो नि त अर्को फिल्ममा रुनु मिलेन नि त्यही मान्छे फेरि अर्को चाहियो फेरि होइन गाह्रो पऱ्यो नि जुन फिल्ममा पनि त्यही रह्यो भने थाहा भइहाल्यो नि त्यो मान्छे नै रुन्छ रहेछ भन्ने हुन्छ नेपाली मुभी कुनै कुनै कमेडीमा पनि रुनु पर्ने हुन्छ होइन कतिजना मान्छेलाई जस्तै फर इक्जाम्पल पूर्ण बहादुरको सारङ्गी कतिजना रोयो म हेर्न गएँ कि अब मेरो लागि चाहिँ अलिकति रिलेटेबल भएन त्यो मुभी बिकज अलिकति गाउँको स्टोरी थियो अब त्यो दुःख सुख मलाई चाहिँ इमोसन चाहिँ बाउ र छोराको इमोसन त गाउँ र सहर भन्दा पनि इट्स मोर अफ अ कल्चरल भन्दा पनि कग्नेटिभ बिहेभियरल कुरा अब होइन दिमागी कुरा अब जस्तो बाउ र अब एउटा हुन त डाइनामिक्स चेन्ज होला होइन त्यो होइन यस्तो भएको थियो कि मलाई चाहिँ के हुन्थ्यो मलाई चाहिँ अलिकति रिलेटेबल फिल नभएको मेजर रिजन मेरो बाउले सारङ्गी बजाउँदैन मलाई एकदमै कमेडी लागेको कुरा के भएको थियो भने 5 वर्षको बच्चा देखाइरहेको थियो कि 5 हो कि 6 वर्षको मेरो एक्सपिरियन्स त्यही गएको ठाउँ थियो कि मलाई म एकदमै राम्रोसँग हेरेको थिएँ 5 वर्षको बच्चा देखाइरहेको अनि एक्कासी 10 वर्षपछि प्रकाश सपुत के 16 वर्षको होइन कुनै कोही बच्चाहरू 16 वर्षमा एकदम ढेडो टाइपको हुन्छ क्या त्यो पनि त्यही त्यो 16 वर्ष ढेडोवाला लम्बो क्या यो पनि त्यही हो होइन कि तिम्रो पार्ट अझ रिलेटेबल थियो 40 वर्षको छोरा मान्छे देखाएर 16 वर्ष हुन्छ भने कोही 16 वर्षको ढेडो नै देखिन्छ अनि त्यो बिस्तारै हेर्दा त्यो जुङ्गा रहेछ यता यङै रहेछ भने त्यो जिउ ढाल हेर्दा पछाडिबाट त त्यो छिपटै देख्छ कि कोही कोही त तर होइन तर अडियन्स सबैजना रोइरहनु भएको थियो त्यो कुरा एम्ब्रेस गरिरहनु भएको थियो अनि के कमेडी कुरा के भयो भनेदेखि त्यहाँ चाहिँ एकदमै चुरोट खाने सिन थियो कि अनि एउटा बाले त पुरा बिटी निकालेर मान्छे आएर ए दाइ कहाँ यहाँ चुरोट खान मिलेन ए हो बाबु कस्तो के अरे एकदमै ओल्ड क्राउडहरू नि आउनु कस्तो रिलेटेबल रहेछ त राम्रो झन् चुरोट यस्तो खाएर उसले नि सारङ्गी दिएर बा कपिराइट लाग्छ है भन्दा द हिस्टोरिकल मोमेन्ट फर नेपाली हो नि एक सेन्चुरीमा एकचोटि आउँछ भन्नुभएको थियो क्या यस्तो कुराहरू किन अब नेक्स्ट मुभी टु डु द्याट अब हुन्छ त्यो कस्तो नै यस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दा फेरि अब गफ सुटो कुरा जस्तो हुन्छ होइन जस्तो आर्ट फ्लरिस हुने भनेको जब जनता खुसी हुन्छ नि त्यो हो क्या म्याटर मल्लकालमा त्यो किन मान्छे जो नि बनाउने भन्दा अब केही रमाइलो थियो होला राम्रो थियो त्यो आर्ट फ्लरिस हुने त्यो गर्ने चिज चाहिँ जनता खुसी हुनु पर्यो नि त बिहान उठ्ने बित्तिकै जनता एङ्जाइटीमा छ थेरापिस्ट एङ्जाइटीमा छ मुजी अब होइन लाइक थेरापिस्ट आफै पहिला थेरापिस्टमा गर अनि आफ्नो अफिस जान्छ टाइपको क्या इट्स लाइक नेपालमा त्यस्तो सिन छ होइन सो त्यही भएर अब आर्ट फ्लरिस हुनलाई त पहिला त जनता खुसी हुनु पर्यो जनता खुसी हुनलाई त राम्रो मान्छे आउनु पर्यो सरकारमा त्यसैको लागि फागुन 21 गते त गाइज प्लिज डिसाइड है तिमीहरू प्रेसर देऊ राम्रो के गर्न हामी 50% सो वाट आई वाज टेलिङ कि जनता जब खुसी हुन्छ नि आर्ट फ्लरिस हुन्छ सो त्यही भएर नेपाली मुभी अब के हुन्छ आई एम भेरी होपफुल यो इलेक्सन पछि त्यही भएर मेबी आर्टमा पनि जब जनता बिस्तारै खुसी हुँदै जान्छ तपाईँहरू जस्तो नयाँ तपाईँ नै भन्नु पऱ्यो खतरा काम गरेपछि नयाँ चिजहरू ट्राई गर्ने नयाँ एस्पेक्टबाट नयाँ चिजहरू दिउँ भन्ने चिजहरू त्यो खोतल्दै जानु पऱ्यो नि त बाटो कसले खन्ने त भने अब एक्लो अस्ति अब प्रदीप रोहरू आएर गरेर गयो होइन त्यो समबडी ह्याज टु डु इट क्या ब्रदर अब त्यो बाटो खन्नलाई पैसा खर्च हुन्छ नि ब्रो आउँदैन फिर्ता आउँदैन नि बाटो खन्ने तर टनल खन्छ बिस्तारै हुन्छ अनि पछि पिच हुन्छ 4 लेन हुन्छ 6 लेन हुन्छ अनि यो यस्तो थियो पहिलेदेखि भन्छ होइन तर त्यो अब पहिला बाटो खन्नेहरूलाई त बिर्सिनु भएन नि त सो मलाई चाहिँ त्यो नयाँ चिजमा ट्रायल गर्ने अब जस्तो फिमेल लिडलाई लिएर फिमेल सेन्ट्रिक बनाएर ओरिएन्टेड गरेर मुभी बनाएर त्यसलाई प्रस्तुत गर्नलाई त बिगर रिस्क हो नेपालमा हो नै क्या मान्नु पऱ्यो नि त होइन त्यो सबैमा छ त्यो चिजहरू
अब त्यो चिजलाई गरेर फाइट गरेर गर्ने भने चाहिँ अब यु गाइज आर विनर इटसेल्फ त्यो कुरामा है त्यो चिज गर्न तिमी मान्नलाई तिमी गर्नलाई यु गाइज आर विनर इन इटसेल्फ क्या त्यो चिज सोच्नु नै क्या अब बाँकी त अडियन्सले कसरी हेर्छ भन्ने कुरामा हो होइन अब अडियन्स अलिकति बुद्धिमानी हुँदैछ त्यत्रो चेन्जको लागि बदलाएको छ सो चेन्जहरू भने अब हुन्छ नि अडियन्सले अब जस्तो जेनजीको आन्दोलनपछि चेन्ज भन्यो त्यो भन्यो चेन्ज भनेको त्यो अब कस्तो बाटो मात्र पिच होइन नि त चेन्ज भनेको मुभीमा यस्तो नयाँ मुभीहरू नयाँ एस्पेक्टहरू नयाँ मान्छेहरू एभ्रिथिङ 360 डिग्री अप्रोच हुनु पऱ्यो नि चेन्ज त सबै ठाउँमा हुनु पर्यो एक्ज्याक्टली कलाकृति पनि त इभल्भ हुँदै आएको छ नि त होइन कलाकृतिहरू इभल्भ हुन्छ गाना इभल्भ भएको छ अब पहिला हाम्रो फतेबान्ने गाउने र अहिले गाउने गाना नेपाली त छैन नि त इभल्भ त भइरहेछ नि त लोकगीतै इभल्भ भयो होला यार होइन ल लोकगीतकै एक्जाम्पल दिउँ त नेपाली भएको भएर न त नेपाली होइनस् होला होइन अनि अब लोकगीतै पनि त इभल्भ भएको छ त्यो अलवेज इभोल्युसन अब त्यो अड्याप्ट गर्दै जाने हो सो त्यही भएर म त अल द बेस्ट अति खतरा काम लाग्छ मलाई यस्तो चिजहरू अब युथ इन्भल्भ भएको चिजमा चाहिँ मलाई अति बवाल लाग्छ क्या किनकि त्यो एनर्जी आफूसँग हुँदैन अब त्यो बेलामा के भयो ब्रो हाम्रो ठिकै छ सो अब अहिले जति वर्ष रिसोर्स यु गाइज अब अल द रिसोर्सेस रिसर्च गर्नलाई आफ्नो स्किल सेट बढाउनलाई सो लर्निङ त एभ्री टाइम हो नि स्टे हम्बल त्यही हो है गाइज त्यो मेन थिङ हो त्यो चाहिँ द्याट्स अल्ट्रा कुल थिङ आफ्नो ग्राउन्ड चाहिँ कहिले पनि बिर्सिनु हुन्न स्टेइङ हम्बल एन्ड स्टेइङ काइन्ड इज द मोस्ट कुलेस्ट थिङ यु क्यान एभर डु किन त्योभन्दा अरू कुल चिज हुनै सक्दैन एन्ड टु डु द्याट इट रिक्वायर्स अ लट अफ एनर्जी र स्ट्रेन्थ सो बिल्ड द्याट स्ट्रेन्थ सो द्याट यु क्यान बी हम्बल एन्ड काइन्ड त्यो चाहिँ प्लिज है गाइज ब्रेकिङ अलिकति यत्रो डाइलग हानिदिनु पर्यो तपाईँले आज चिल पिल चाहिँ यस्तो मेडिटेसन अलिकति थेरापी हो नि किन ब्रेकअप छ गाइजहरू हेर नि युथहरू कस्तो गाह्रो छ नि युथलाई हेर त आई सी द्याट इन युथ बाटोमा हिँड्दा त्यो केटी मान्छेहरू फोन पोइन्टमा त निकाल्नु कुरा दाली गरिरहनुहुन्छ नि छ क्या त्यो मच देयर क्या त्यो टेन्सन क्या अनि त्यसको अब त्यो एस्केप त चाहियो नि सो मेबी रमिताको पिरती थ्रु मुभी यु गाइज माइट अलिकति यसो केही झझलको एउटा ब्राइटर साइड अफ द झझलको देख्न सक्छ सो गो वाच इट गाइज प्लिज त्यो कताबाट हुन्छ कता डाउनलोड गर्ने हेल्प गर्नु नियरेस्ट थिएटर तपाईँको अब कहाँ छ के छ ओटिटीमा राख्दैन यिनीहरू अब के गर्नु अब होइन अब प्लस अब बिस्तारै अब पैसा उठ्नु राखिहाल्छ नि भन्नु टाइम आउँछ ओएसएलले किन्ने त हो नि गो वाच इट अनि अब बाहिरतिर रिलिज भइरहेको छैन हाम्रो फ्यु इन्टरनेसनल राइट्स कुरा भइरहेछ सो होपफुली यसो मान्छेहरूलाई यस्तो हुन्छ एकदम त्यो चिज चाहिँ 2 दिन 3 दिन मात्र हलमाको लिएर गर्दाखेरि खासै फरक पर्दैन जस्ट दे विल डु इट होइन अनि कुरा गरेर इन्टरनेसनल पनि दामी हो क्या यो गर खासमा हाम्रो त म्याक्सिमम अब नेपालको कन्डिसन हेरेर त म्याक्सिमम युथ त बाहिरै छ नि अनि त्यो म्याक्सिमम जुन बाहिरको युथ छ काठमाडौँमा ब्रेकअप भइसकेपछि नि बाहिर गयो त्यही भएर रमिताको पिरती हेर्नु अब गोइङ फरवर्ड त्यही हो लाइक अब हामी देश अलिकति त्यस्तै छ अलि एकअर्कालाई माया गर्नु पऱ्यो एकअर्काको काम हाम्रै कामलाई चाहिँ गर्नु पऱ्यो अब हामीले देखिसक्यो विदेशको कामहरू सबै देखिसक्यो सबै फ्लेभर खाइसक्यौँ अब त्यही चिज नेपालमा बिस्तारै गर्दैछ हुँदैछ होइन अब नयाँ चिजहरू आउँछ म्युजिक भिडियोहरू कति दामी छ गीतहरू बवाल हुँदैछ होइन सबै मिक्सहरू पुरानो ट्रेडिसनल गाना सङ लिरिक्स र टक्क त्यो मिक्स गरिरहेछ सबै चिज भइरहेछ युथले क्या दामी सोचिरहेछ क्या अनि युथ चाहिँ एटलिस्ट के छ भने होपफुल हुन्छ नि त युथ त जस्तो हाम्रो एजसम्ममा अब अहिलेसम्म म लाइक बालेन नभइदिएको मलाई नेपालमा होपै थिएन ल होइन मलाई किनकि बालेन भनेर चाहिँ मेरो लागि म युथमा हुँदा जस्तो सोच्थेँ नि देश हुनुपर्छ नि त्यही हो कि आई ह्याड द्याट तर मसँग मसँग गट्स चाहिँ थिएन त्यो गर्ने सो म त गट्स एउटा यङ मान्छे छ भने किन फलो नगर्ने भन्ने कुरा मात्रै हो मेरो चाहिँ सो त्यो भएर अब त्यो एन्टायरली जुन जेन्जी मुभमेन्ट युथले देखाएको थियो नि त्यो नै क्या इम्पोर्टेन्ट थियो कि हामीहरूलाई चाहिँ चेन्ज चाहिरहेको टाइममा होपफुल छ युथ अझै होपफुल छ त्यो हिसाबमा त्यो होप चाहिँ लुज गराइदिनु भएन लाइक ओभरअल लाइक पहिला हामीले धेरै मान्छेलाई चान्स दिएको हो नि त यत्रो टाइम होइन अब यो जुन नयाँ मुभमेन्ट आएको छ होइन नयाँ मान्छेहरूलाई चान्स दिनुपर्छ जसले चाहिँ ल साँच्चीको देश बनाउँछु भन्ने तर त्यही हो अलिकति सोचेर पनि दिनुपर्छ होइन अनि ब्रेकअप सेकअपको त कुरा भयो अनि अहिले के चलिरहेछ लभ लाइफ के चलिरहेछ हो अहिले ढुक्क छौ मिल्यो सबै हामी दुईजना इन अ रिलेसनसिप विथ रमिताको पिरती ए ओके भन्छ ट्रायङ्गुलर टाइप गरेछ मैले एकदम सभ्य भाषामा भन्दाखेरि ट्रायङ्गुलर रहेछ नि गाह्रो केटी मान्छे भएपछि अब शब्द चयन पनि सोच गर्नुपर्छ एसेन्स जस्तो भए पनि शब्द बोल्न मिलेन प्याच बोल्न मिल्दैन सोच्नुपर्छ दिमाग लाउनुपर्छ अनि तिमीलाई अब कोहीसँग अब रिस छ भन्नु तिमीलाई बाँकी रिस कोहीसँग चाहिँ
यो त हजुरकोलाई थेरेपी नै भयो केही छ कोही छ भाइ कि भन है भन होइन त्यस्तो होइन यस्तो हुँदो रहेछ के क्या भने नि होइन तपाईँको त्यो फोन नउठाउने सिङ्गरको नाम भन्नुहोस् होइन मैले भनेको चाहिँ क्या हो फुल भएर क्या ठुलो ड्रिम बोकेर फिल्म बनाउन आएको हो नि त होइन अनि कस्तो कस्तो अननेसेसरी प्रब्लम्स भएपछि चाहिँ नि त्यो ड्रिम इन्डस्ट्री बिगार्न आउँछस् भन्ने टाइपको त्यो ड्रिमै मारिदिन खोज्या हो नि त एक किसिमले मतलब लाइक लिटरली माइनससम्ममा पनि डिमोरलाइज तर त्यतिको च्यालेन्ज पनि नदिए त के मजा त मुभी बनाउने त्यति के मजा त्यही फ्रस्ट्रेसन भयो मजा त आयो एज अ पर्सन पनि तिमीले त्यो सबै त्यो साइको चिजहरूलाई छिचोलेर अगाडि बढ्छ आज मुभी रिलिज भयो नि त गाइज अनि त्यो हिसाबमा च्यालेन्ज एक्सेप्टेड एन्ड च्यालेन्ज कम्प्लिटेड अब कति चाहिँ ग्रोथ हुन्छ क्या मान्छेको यस्तो हार्ड सिचुएसनमा पर्यो भने तर यस्तो आफ्टर यु गो थ्रु सो मच आई फिल लाइक बसेर चाहिँ रिफ्लेक्ट गर्न पर्छ कि के भयो आफ्नै कुराहरू पनि कति सर्ट कमिङ्स होला क्या आफ्नो पनि त्यो पनि इट्स सो इम्पोर्टेन्ट टु लर्न अल अफ द्याट लर्न त लास्टै हामीलाई त धेरै कुरा सिकायो एक्सपिरियन्स वाइज अनि एज अ पर्सन पनि आफूलाई पनि चिनेको हो नि त एना चाहिँ सिङ्गल हो भने चाहिँ अहिले होइन त मैले कहिले भनेको छैन त्यो मैले अरू कुरा पनि कन्फर्म गरेको छैन तर त्यो भने पनि छैन मेबी नट यही होला नि थम्बनेलै यही हो अब यही हो सुरुको हाम्रो टिजरमै यो एना सिङ्गल के भन्दा उसले ट्याक्क भन्छ त्यसपछि यो सबै एपिसोडमा बोलेर साह्रै कुराहरू हामीलाई त्यो गफसँग सरकार छ नि यही सोध्न मात्र बोल्छ यसलाई चाहिँ हो कि नै उसलाई मेरो गफसँग केही उसलाई बाल लगाइसक्यो क्या मेरो गफ उसलाई इट डजन्ट गिभ यस्तो म सधैँ सुन्छु उनीहरू पहिलो सुनेको त हाम्रो फिल्ममा एउटा इम्पोर्टेन्ट सङ छ क्या सुशान्त केसीले गाइदिनु भएको छ रिलिज हुँदैछ एक दुई दिनमा फिल्मभित्र छ हामीले रिलिज अहिले गरेको छैनौँ बिकज मान्छेहरू थाहा नपाओस् भनेर कन्ट्रोभर्सी बनाउनु खोजे जस्तै ऊ लाग्छौ त्यो घडी लाग्छौ के गरी त्यो घडी हुन्छ नि त्यो हेल्थसेल देखाउने घडी छ तिमीसँग त्यो हार्ट रेट स्पाइक भएको भने I want to see that graph it's like अघिसम्म 92 थियो त्यसपछि ट्याको सिङ्गो नम्बर त्यो 126 रहेको oh no त्यो चाहिँ मेरो फेभरेट सङ हो अफ कोर्स अब त गीत अन्त हैन अब के गर्ने गीत सुन्ने कि नसुन्ने त अब त्यस्तो गाह्रो है राम्रो गीत छ Thank God there are other songs in this industry that are equally good. होइन म just खाइदिएको के सङको मेरो फेभरेट सङ इट हेज टु बी सुशान्तको एन्ड देन समीरको ओके बट समीरको होला मैले एकदमै धेरै सुनेको चाहिँ तिमी भयो काफी त्यो सङ एन्ड द म्युजिक भिडियो इट्सेल्फ आई थिङ्क द्याट्स वान अफ माई फेभरेट्स टु सही हो भेरी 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 स्ट्रङ सही हो अनि बलियो हुनुभएको उपाय छैन हामीसँग अरू के गर्न सकिन्छ त I have also been through worse. त्यही हो लाइक हाउ यु कम आउट अफ इट भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो त्यो कुरा अनि त्यसपछि तिमीले आफ्नो त्यो बेलामा सर्कल वरिपरि एन्ड देन युल गेट टु नो पिपल को कस्तो हो के हो होइन लाइक हु गाइड यु थ्रु द्याट अनि फ्यामिली एन्ड फ्रेन्ड्स एकदम इम्पोर्टेन्ट हो त्यो लागि त्यही भएर यु डोन्ट निड लट अफ फ्रेन्ड्स यु जस्ट निड वान गुड फ्रेन्ड म्यान एउटा ट्रु साथी भए पनि पुग्छ अनि त्यो फेरि एउटा मात्रै ट्रु साथी छ भनेर पोजिटिभ भयो भने त्यो पनि हराउँछ केटा पनि हुन्छ नि त्यो चिज थाहा छ अरू केटा दुईजना चाहिँ एकदम रमाइलो हुने अरू ग्याङ केटाहरूसँग जाँदा कस्तो ठिस पल्टिदिने क्या अब के लाग्यो भने तपाईँ त्यो पोजिटिभ भइरहेको हुँदो रहेछ क्या हुन्छ नि सो मैले त बच्चैदेखि चाहिँ कस्तो भन्दाखेरि कसैको नि म साथी भइन टाइपको क्या म सबैको साथी हो टाइपको केटा मान्छेको फ्रेन्डसिप कमेडी लाग्ने कि हामी केटी मान्छेहरू भेट्छ नि गफ गरेर हुन्छ नि कस्तो क्या इमोसनल कुरा हुन्छ होइन के कति धेरै कुराको बारेमा हुन्छ नि होइन म केटा मान्छेहरूको गफ म त्यो पनि रमाइलो यसो सुन्दा उनीहरू यतिकै ग्लासमा नि कुरा गरेर हुन्छ कि यो बारेमा होइन तर जे कुरा गरे पनि हाम्रो पनि इमोसनलै हो तर हाम्रो त्यही एउटै इमोसनल कुरा हुन्छ केटाहरूको सो केटाहरू आफ्नो मेन आफ्टर अल अनि अब त्यो त्यही हो केटाहरू चाहिँ अब बचेर हिँड्नुपर्छ केटाहरूबाट है लास्टबाट क्या झ्याउ लाग्दो भइरहेको के किन भन्यो होला केटाहरूमा त बच्नुपर्छ गाइस त्यसपछि अरू भनेको त्यस्तै अब नयाँ वाट इज द नेक्स्ट खोइ पानी हालौँ न नेक्स्ट पनि अब अर्को फेरि के ब्रेकअप गरेर केही सोच्दैछौ कि के छ यसो भएको थियो
अर्को अलि माइकमा पनि बोल्ने गर्नुपर्छ अलिअलि यति यसो हाम्रो सुनौ न रमिताको पिरती रमिताको सबै ठाउँमा पिरती रिलिज भइसक्यो सो आई थिङ्क इफ यो फिल्मले अलि राम्रो बिजनेस गर्यो लाइक इफ इभन ब्रेक इभन हुन सक्यो एन्ड राम्रो भयो भन्ने चाहिँ आइम प्लानिङ नेक्स्ट मुभी अब आई थिङ्क यो मुभी पछि आई हेभ प्रुभ माइसेल्फ एज अ मेकर हुन्छ नि मेबी प्रड्युसर माइट बिलिभ इट होइन त्यो त अभियसली आइएम भेरी होपफुल अबाउट इट होइन अनि नेक्स्ट मुभी पनि सोचिरहेकै छु अब त्यही हो मलाई चाहिँ फिल्म बाहेक केही आउँदैन दाइ अब त्यही हो गर्ने त त्यही नै हो फिल्म मेकिङै त्यही गर्थ्यो हो त्यसलाई अब पढेकै त्यही हो के गर्छौ त नि अब कस्तो त्यही नै अब नेक्स्ट पनि त्यही नै हो प्रोड्युसर भने एक्जिक्युटिभ प्रोड्युसर एक्जिक्युटिभ आदि पहिला तिमीले आदि पछि उसले हाल्यो क्या फिल्मको नो मैले द्याट्स द प्रड्युसर अनि इन्भेस्टर्सहरू हुन्छ मैले चाहिँ आई हेल्प एक्जिक्युट द प्लान जस्तै यस्तो हुन्थ्यो के आई सिट विथ द प्लान आई कोअर्डिनेट लजिस्टिक्स bringing in brand deals, sponsors and all of that. business woman type हो त तर मोर ओभर आई थिङ्क हामी तिनैजना प्रड्युसर डिरेक्टर हामी तिनैजना बसेर वी वर्क एज अ टिम मोस्ट इम्पोर्टेन्टली अनि म त एज एन एक्टर मात्रै आएको हो नि त खासमा इनिसियली यो प्रोजेक्टमा तर सुरुदेखि नै यस्तो इन्भल्भ भइसकेपछि चाहिँ आई थिङ्क मल्टी रोल टाइपको भयो यस्तो भयो पार्टनर रहेछ मान्छे एक्टर जसरी बोलाएर त्यति पैसा तिराउने काम सबै गराउने वाउ आई लाइक इट त्यस्तो होइन जस्तै That's फर man एक्जाम्पल management. स्पोन्सर ल्याएर तिमीलाई सबै चिन्छ भने जस्तो के लाग्छ होइन तर एट सम पोइन्ट आफ्नै मुभी जस्तो पनि त लाग्छ नि त आम द मेन लिड होइन आई वान्ट एभ्रिथिङ टु गो पर्फेक्ट Exactly. जस्तै फर एक्जाम्पल अरूहरू मलाई चाहिँ मैले एना वाइ सी इज एन एक्जिक्युटिभ प्रड्युसर किनभनेदेखि यो फिल्म उसकै हो क्या खासमा ऊ हिरो हो नि त यो फिल्मको त्यसरी भन्नुपर्दा हिरोसँग फोटो खिच्छौँ न भन्दा उसलाई ल्याउने त मलाई त एकदमै इम्पोर्टेन्ट लाग्छ कि अनि यो कुरा कस्तो हुन्छ भनेदेखि नि उसलाई हामीले कसरी भनेदेखि यो उसको प्रोजेक्ट हुनपर्छ र उसले त्यो प्रोजेक्टबाट गेन्स आउनुपर्छ क्या त्यो हिसाबले नै काम गर्नुपर्छ जस्तो लाग्छ कि जस्तै मलाई पनि बाध्यता छ नि हाम्रो चाहिँ कस्तो भनेदेखि लामो किन यो कुरा गरेर भने जस्तो लाग्ने क्या जस्तै फर इक्जाम्पल लामो भयो जस्तो ल मलाई त्यस्तो कति हुन्छ कति एभ्रीडे हो मेरो एभ्रीडे हो लाइफ त्यस्तै इनफ्याक्ट कहिलेकाहीँ त मलाई यो कुरा म किन भनिरहेको भने म त्यो ट्रेस गर्नै बिर्सिन्छु क्या अनि त्यसपछि वेन यु लाइक फर्गेट द हुक पोइन्ट अब कता जाने त त्यसपछि म जे पाइदा एन्ड गरिदिन्छु म त सरी है टाइपको हो म त लाज भन्ने चाहिँ नराख क्या जिन्दगीमा के को लाज भन्दैन के कुरा चाहिँ के थियो त्यही म पनि यस्तो खाएको क्या म क्या यसो सोचिरहेको थिएँ अनि म भन्छु भनेर स्टार्ट गरेँ अनि ठ्याक्क बिर्सेँ कि मैले पनि भन्दै तर होल थिङ इज लाइक किन भनेदेखि सबैजना आइदिनु भयो भने भयो यो कुरा नगरौँ फिल्म हेर्न जानु के हो यही कुरा भन्नु के राम्रो छ रमिताको पिरती एकदम राम्रो छ मेहनत गर्नुभएको छ तपाईँहरूले हेरिदिनुपर्छ एकचोटि त्यसमा रिभ्यू दिनुपर्छ त्यसमा हिरोइन एनर्जी हेर्न जानुहोस् एनर्जी जानुहोस् किनकि यो मुभीमा हेर्ने भनेको एना किन इट्स रिभल्भ्स अराउन्ड हर अनि एउटा अब फिमेलले आफ्नो लिड रोल लिएर त्यो गरेर अनि आफ्टर सच अ लङ ग्याप इन द मुभी होइन नो मेरो एक्टर एक्टर तर अब त्यो साइड रोलै भनौँ इट वाज अ प्रदीपको स्टोरी बट एनिवेज एक्टर निस्केको थियो त्यसपछि फर्स्ट रिलिज इज रमिताको पिरती आई थिङ्क मेरो मेन कमब्याक मुभी भनेको नै रमिताको पिरती हो एन्ड या आई हेभ 2 other major projects coming up too this year so excited for that सही हो सो all the best for thank you so much यतापट्टि एक्टिङ बवाल गर्नु ब्रान्ड डिल्सहरू बवाल लिनु गेट अल द ब्रान्ड्स यु एभर वान्टेड सबै चिज तिम्रो पोल्टामै होस् सो त्यो आशीर्वाद एज एन एक्टर त यस्तो भयो उसको त यो डेब्यू मुभी जस्तै भएको छ क्या है एज एन एक्टर कस्तो उसले क्या डेब्यू त जेरी नै हो मेरो लागि होइन मलाई यो कुरा चाहिँ क्या मजाले भन्नु छ डेब्यू भन्दाले मैले भन्नु खोजेको फर्स्ट मुभी त्यही नै हो होइन तर कस्तो भनेदेखि एज अ एक्टर इम्ब्रेज हुन्छ नि मान्छे ल है म चाहिँ आम डुइङ समथिङ विच आई लभ अनि विच आइ एम भेरी गुड अबाउट इट अनि मेरो लिमिट्सहरू थाहा हुन्छ नि मान्छेलाई आफ्नो जस्तै ल मैले के गर्न सक्छु आफ्नो क्षमता बुझेको आई थिङ्क त्यो बेला त एकदमै टिन मान्छे हो नि त त्यो बेला त जेरीको बेलामा प्लान्ट गरेको सिड नै अहिले आएर त्यो रुख भएको हो नि त सो रिबर्थ तर सिड त त्यो बेला प्लान्ट गरेको हो नि त एक्टिङ द थिङ जस्तो मैले भन्न खोजेको चाहिँ के भनेदेखि जस्तै फर इक्जाम्पल मैले पनि त धेरै कामहरू गरिसकेको छु नि त तर अफ कोर्स मैले नगरेको भनेकै छैन यस्तै हो के मैले खोजेको चाहिँ कस्तो भनेदेखि उसको चाहिँ कस्तो भनेदेखि त्यो कति कुराहरू हाम्रो
एउटा लिमिटेसन्स बुझ्न थाल्छ नि आफ्नो एउटा लिमिटेसन्स के मेरो कहाँसम्म मेरो क्षमता छ एज एन एक्टर मेरो क्षमता मेरो एनर्जी त्यो कुराहरू चाहिँ आई थिङ्क यो फिल्मबाट चाहिँ उसले क्या बुझेछ जस्तो लागेको क्या किनभने अरूको त्यो फिल्महरूमा त अहिलेसम्म त साइड रोल गरेर हो नि त बिङ गर्ल नेक्स्ट डोर राम्री भएर मात्रै उभिरा होला के होला हुन्छ नि हिरोलाई सपोर्ट गरिरहेछ तर किन गरिरहेको छ थाहा छैन त्यस्तो खालको रोल्सहरूबाट नि आइरहेछ नि त यसमा त फुल एन्ड फुल द होल क्यामेरा फ्रेम द एभ्रिथिङ स्टोरी रिभल्भ्स अराउन्ड सब हो नि त अनि आई थिङ्क यो चाहिँ उसको त्यो दिएको छ उसले मैले ट्रेलर हेर्दाखेरि दिएको छ उसले त्यो फुल अन यु हेभ लाइक रियल काटेर रियल छ सुरुवातमा केटी पनि रियल सुइदो रहेछ यार सिगा टाइपको क्या सेफ्टी भएर छ यार को मुर्दा रहेछ त्यो हेरेर लाइक रियली ग्रेट जब त्यसमा तिमीले त्यो गरे दामी छ आई त्यो थिङ्क यो प्रोजेक्टमा पनि लाइक बिचमा ग्याप भयो तर मेरो long time gap भयो but then बिचमा I got few projects अनि I think because for a long time I didn't want to do Girl Next Door or मलाई खासै यो ruler village stories-हरुको अफरहरु पनि आउँदैन खासमा हैन कसरी गर्ने के कसरी नगर्ने के बिकज सो कति मेकर्सहरुले भन्नुहुन्छ तिमी आना तिमी त एकदम मोडर्न छौ तिम्रो एक्सन छ भन्छ तर त्यो त म हो नि त म आना हो मेरो काम भनेको बन्नी हो नि त्यो त गाउँले मेरो काम बन्नी हो हो नि त त्यो त मैले बसेर एन्ड आई वुड लभ टु डु समथिङ लाइक द्याट यु नो अनि त्यही हो बिचमा पनि रौने फिल्म खेल्नु मन रहेछ एउटा सबैजना परिवेश मोर अफ अब हल धेरै भरि नि धेरै रेभेन्यू सोर्स भनेको बाहिरबाटै आउँछ माथिबाटै तल झरेर हेर्ने मान्छे क्राउडहरू हो होइन मुभी हेर्ने क्राउडहरू सो अब कमर्सियली सक्सेसफुल एउटा बनाउँछु किनकि म एज अब जस्तो दुई थरी हुन्छ एउटा आर्टमा लागेको भिजेको मान्छे जसमा पैसा हुन्छ उसले चाहिँ अचम्म फिल्म बनाइरहन्छ उसले एक्सपेरिमेन्ट गर्छ होइन अनि अब एउटा चाहिँ हुन्छ होइन पैसा कमाउनु पर्छ पैसा कमाउनु त फर्मुला राइट गर्नु पर्यो यु गट द गेट द फर्मुला चलिरहेछ मार्केटमा हेर्नु पर्यो सो यु डोन्ट निड एक्टर यु डोन्ट निड अ स्टोरी यु डोन्ट निड नथिङ फर्स्ट यु निड अ फर्मुला अ स्ट्राटेजी वाट वर्क्स वाट इज वर्किङ एउटा ब्लु प्रिन्ट बनाउनु पर्यो अब त्यो ब्लु प्रिन्टमा के फल पर्छ त अब कस्तो गीत के एक्टर के स्टोरी ह्याप्पजाड हुन्छ बट हेर्दाखेरि के पनि छैन बट इट फल्स अन्डर अ फर्मुला अनि इट वर्क्स सो अब त्यो बनाउने हो कि होइन अब त्यसको लागि पनि फेरि काम त गर्नु पऱ्यो नि त वाट फर्मुला वर्क्स भन्नलाई पनि त एकदम रिगोरस त हुनु पऱ्यो नि त कता गइरहेछ के गइरहेछ ठ्याक्क फर्मुला मिलाए एउटा जनरेमा ट्याक्क एउटा रेभेन्यू आउँछ मान्छेलाई भ्यालु पाउँछ पहिलाको भन्दा डिफ्रेन्ट पाउँछ तर फर्मुला सेम हुन्छ नि त त्यो एउटा भयो अर्को चाहिँ अब आर्टलाई फ्लरिस गर्ने अब आर्टलाई बढाउने म यो बाटो छ अलिकति ठुलो बनाउँछु अलिकति अर्को बाटो बनाउँछु म अलिकति गोरेटो अहिले सुरुमा गोरेटो होला तर त्यो बाटो होला सो त्यो पनि मुभिजहरू आउँछ नि त सो फिल्म मेकरले अब त्यो रिस्क लिनलाई चाहिँ अलिअलि छ पैसाको कुरा कतैबाट अब हुन्छ नि जस्तो बिजनेसहरूले पनि त्यो सोच्दैन क्या लाइक ल हाम्रो आर्ट क्षेत्रलाई पनि दामी बनाऊँ न भनेर साँच्चीकै बिजनेसले पनि पैसा हाल्दिएर लाइक यो कतैतिरबाट साँच्चीकै मान्छेहरूलाई ढुक्क हुनु पऱ्यो क्या तिमी ढुक्काउनु पऱ्यो होइन हामी ढुक्काउनु पऱ्यो किनकि 40वटा मुभी बनाएर भए त हाम्रो पनि त एपिसोड त बन्ने हो नि त प्रमोसनमा सबै इकोसिस्टम चल्छ क्या होइन त ब्रो होइन त भन्दा हो त हो अनि अब सो आई थिङ्क त्यो हिसाबमा चाहिँ लेट्स होप अब देशमा त्यसरी हुन्छ आर्ट क्षेत्रलाई पनि इम्पोर्टेन्स दिन्छ किनकि एकदम इम्पोर्टेन्ट हो आर्ट इन्टरटेनमेन्ट भनेको चिज किनकि जनतालाई चाहिने द्याट इज वाट किप्स यु सेन है अनि त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा यो त विकास हामीहरू खास सबैजना एकदम इम्पोर्टेन्ट क्षेत्रमै हो क्या खास हुने नि हाम्रो अब अलिअलि थेरापी गफ भन्छ हावा गफ भयो अलिकति भयो आफ्नो अलिकति डिफ्रेन्ट स्टाइलमा देखाउने भयो but we're doing the same we're doing the God's work ल भन अब केही भन्नु छ क्यामेरामा भनिहाले फेरि सकिँदैन गफ त कहाँ नन स्टप हो के छ भने अब के भन्नु छ नेपाली जनतालाई के भन्नु छ नेपाली युथलाई स्पेशली फिमेल्सहरूलाई जो who have like gone through a hard time if you have gone through heartbreak if you have gone through moments where you have questioned yourself your self-worth and your decisions and yourself most importantly I think this movie is for you also like them relatable lagna sakcha but also there's a silver lining to the story which huncha ni teaches you something about yourself loving yourself choosing yourself most importantly
अनि त्यही हो हाम्रो मुभी रमिताको पिरती Feb 6 मा 23 गतेदेखि रिलिज भइसकेको छ हजुरको नियरेस्ट थिएटर्समा प्लिज हेरिदिनुहोस् अनि धेरै धेरै माया पनि दिनुहोस् प्लिज थ्याङ्क यू तपाईँ पनि भन्नु तपाईँले के मलाई चाहिँ अनेस्ट रिभ्यू चाहिन्छ अनेस्ट रिभ्यू हुन्छ म पैसा दिन्न भन्दै होइन साँच्चै के त्यो कुरा किन म्याटर गर्छ भनेदेखि मैले मेरो अडियन्स बुझ्छु नि त होइन अनि म आफ्नो फ्लज नि बुझ्छु नि त मैले के रङ गरिरहेको छु भन्ने कुरा अनि नेक्स्ट मुभीमा त्यो कुरा अप्लाई गरेर अझ बेटर मुभी लिएर आउन ट्राई गरिन्छ नि त होइन सो या हेरिदिनु होला अनि आफ्नो अनेस्ट रिभ्यू दिदिनु होला सो द्याट वी क्यान गेट इट लाइक बुम बेटर त्यही हो सो वाच रमिताको पिरती इन योर नियरेस्ट थिएटर्स जानुहोस् हेर्नुहोस् त्यही हो यति भन्दै हामी आज बिदा लिन चाहन्छौँ So all the best for the rest of the guys. Thank you so much. Our subscriber, please like to subscribe. But I have to say something sorry Honest. this was one of the best podcasts I've done Thank you so much. one of the best genuinely this Thank was you one so of the much. best Thank you podcasts so I've much, done Anna. so thank you so much for having us Thank you. This It is was my our favorite pleasure. It was our pleasure. यस्तो fruitful भयो the conversation and मलाई everything दामी मेरो त फेभरेट हो म त खासमा चिलपिल जाने भए त कोही पनि जान पाउँदैन है तिमीहरू हिरोहरू कोही पनि जाने होइन म Thank you so much. Thank you so much. होइन हो तिमीले कन्भर्सेसन यु केप द कन्भर्सेसन गोइङ अन अनि त्यहाँ त्यति थियो म यहाँ थिएँ बिचमा ऊ थियो अब यो त थिएन एज युजल ऊ त मेरो भाइ हो क्या ऊ भएन भने म बोल्न सक्दिनँ त्यति हो आई निड हिम लाइक आई निड हिम टु लाइक घर नत्र मलाई झ्याउ लागिहाल्छ अब यो भएर पनि झ्याउ लाग्छ मलाई तर हामी अलिकति त्यो बुढा लेभलको मान्छेहरू बोले बिचना चाहिँ चुपचाप भयो आइना बोल्ने मान्छे हो नि म्याक्सिमम फेरि आज त मैले बोलिरहेको थिएँ जस्तो लाग्छ बेसी बोलिरहेको म त चाहिने कुरा बोलिरहेको थिएँ है होइन म आज बेसी नै बोलिरहेको किन उसले बोल्दा बोल्दै हात अगाडि चाहिँ रोक्थ्यो अनि आफू बोल्थ्यो अनि किन आइनालाई बोलेन भन्छ फेरि आफै आम्बो होइन आज त क्या बोल्नु नै थियो भनेर बोले जस्तो भयो क्या म कसम यसरी बोली But I think I said most of So you guys are always welcome. You guys Thank are you so always much. welcome Thank in Chill Pill. So next project, whenever you come, let us know. We'll Yes. always have another conversation. Ramailo huncha. Always to have a beautiful ladies around. It always feels good. And on त्यहाँ माथि अब स्ट्याक अब जेपादी गफ पनि त होइन भाइब पनि मिल्यो नि त Vibes Good मिल्यो। talk. Good talk. So Good talk. thank you so much, guys. Thank you for having us. Thank Thank you. you guys. L. Thank you. Yay. Thumbnail.